दिपेन्द्रको मुखुन्डो लगाउने 7 जना थिए। एउटा मात्रै गोली लागेको धीरेन्द्र चाहिँ मर्ने, अनि त्यही एउटा गोली मात्रै लागेको हाम्रो पारसको आमा चाहिँ बाँचे। प्रश्न छ क्या यहाँनिर, जता पनि हेऱ्यो प्रश्नै प्रश्न छ। त्यही नेपाल सरकारले यदि दरबार हत्याकाण्ड गरेर खोजौँ भने मलाई जिम्मा लगाइदियो भने मलाई पद चाहिँदैन, फेरि लाग्ने खर्च दियो भनेदेखि म त्यो पारसले गरेको हो कि ज्ञानेन्द्रले गरेको हो कि नारायण हिटीमा एकजना आमा हुनुहुन्छ नि त रत्न उहाँ कसको आमा हो? मैले पाएको रिसर्चमा राजा ज्ञानेन्द्रको आमा नै उहाँ हो। धीरेन्द्रले मर्नुभन्दा अगाडि हस्पिटलमा उसलाई भेट्न गएको मान्छेहरूलाई उसले किन मैले दिपेन्द्र जस्तै मुखुन्डो लगाएको अथवा दिपेन्द्रको अनुहार 2टा दिपेन्द्र देखेँ मैले एकैपटक 2टा दिपेन्द्र देखेँ भने उसले हेर्नु चाहिँ धीरेन्द्रले मर्नुभन्दा अगाडि सबै बोल्यो होला नि त। दिपेन्द्रलाई बाहिर मारेको छ भने 2टा दिपेन्द्र अगाडि नै मारिसकेको छ, त्योभन्दा अगाडि मारिसकेको छ। उसले देख्नुभन्दा अगाडि दिपेन्द्र मारे 2टा दिपेन्द्र देख्यो भने त 7 जना मात्रै हेर्नु, फेरि 7 जना मात्रै 4 जना विदेशीहरू नकाब लगाएका थिए, 3 जना चाहिँ नेपालीहरू लगाएको थिए। ज्ञानेन्द्रले नसोचे हुन्छ कि यो चाहिँ मैले गरेको थिएँ त्यही भएर मैले यो पचाएँ भनेर नसोचे हुन्छ। पाप धुरीबाट कराउँछ। हेर्नुहोस् है, यदि राजा ज्ञानेन्द्रले नै यो डिजाइनमा गरेको भए मैले केसम्म प्रमाण फेला पारेको छु भनेदेखि त्यतिखेर उनी पोखरामा थिएनन् भनेछ। कहाँ थिए डाक्टर साहब? भनेपछि नयाँ कुरा पो तपाईँले त खोल्नु भयो त। हो, उनी त्यतिखेर एयरपोर्टमै थिए अरे, काठमाडौँ एयरपोर्टमा। यदि हत्या घटना सफल हुन सकेन भने अनि कुनै विदेश जाने प्लेन 10:30 बजेको प्लेन टिकट काटेर ठिक्क परेर बसेका थिए। सफल नभयो भने भाग्नलाई भनेर, अनि सफल भयो भने यतै गर्ने भनेर त्यस पछाडि पारस र अर्को के अरे उनीहरूको एकजना ज्वाइँ त्यहाँनिर जो बाँचेका छन् त्यसमध्येका होइन, त्यहाँभित्र भएको एकजना डक्टर छन्, ऊ 2 जना चाहिँ उत्तरपट्टि गेटबाट निक्लेर गएको। उनीहरूले फोनबाट त्यहाँनिर ज्ञानेन्द्रलाई खबर गरेपछि मिसन सक्सेस भयो भनेपछि अनि बल्ल ज्ञानेन्द्र चाहिँ अनि त्यसरी उता नगएको। यता दिपेन्द्रलाई लखेटी नागार्जुनतिर गइरहेको थियो, भागिरहेको थियो। उनी भागिरहेका उसलाई पछाडिबाट लखेटेर गएर बाटोमा मारेर त्यहाँ फ्यालेको भन्ने पनि भनाइ छ। दरबार हत्याकाण्डमा हो विदेशीको हात त छ। ज्ञानेन्द्र राजा निर्दोष छन् भनेदेखि उनीमाथि आरोप लगाउनु हुँदैन। आम पब्लिकले माधव कुमार नेपालसँग प्रश्न गर्नुपर्ने आजको दिन बेला छ। किनभनेदेखि त्यो माधव कुमार नेपाललाई गएर सोध्नुहोस् अथवा राष्ट्रपतिजीलाई हिम्मत छ भने गएर सोध्नुहोस्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि रक्षा मन्त्रीमा अहिलेको विद्या भण्डारी हुनुहुन्थ्यो। उहाँले माधव कुमार नेपाल प्रधानमन्त्री क्याबिनेट बैठक भइरहेको बेलामा त्यहाँ एउटा के निर्णय भयो भनेदेखि नेपालका केही सेनाका सेनापतिभन्दा तलको पदका त्यही टप सेनाहरू, माथिल्लो लेभलका सेनाहरू 4 जना विदेशबाट कतैबाट आउँदैछन्, कुनै उसबाट कार्यक्रमबाट फर्केर आउँदैछन्। तिनीहरू माओवादीका ठुल्ठुलो मान्छेहरूलाई मार्ने, माओवादीहरूलाई मार्ने उसमा उनीहरूलाई कारबाही गर्नुपर्ने छ। तिनीहरूलाई पक्रिनु भनेर प्रधानमन्त्रीले गृह मन्त्रालयलाई आदेश दिए। थियो रक्षा मन्त्री सुनिरहेको थिए। रक्षा मन्त्री त्यहाँ केही बोल्नु भएन, तर उहाँ फुत्त त्यहाँ सकिने बित्तिकै प्लेन त झरिसकेको थिएन। उहाँ हतपत्त उहाँले प्रधान सेनापतिलाई बोलाउनु भयो र भन्नुभयो प्रधानमन्त्रीले यो भनेको छ, तपाईँहरू त मान्छेले पक्रिन्छन्, त्यो पक्रिसकेपछि त्यो ठुलो यहाँ घटना हुँदैछ, आर्मीमाथि तहस नहस गर्न खोजेको यो प्रचण्डसँग लागेका छन्। गाडीमा हालेर लिएर गयो, 1 महिना हेडक्वार्टरमा राख्यो, बाहिर निकाल्ने। फेरि नेपाल पुलिसले पक्रिन्छ नेपाल भने प्रधानमन्त्रीको पावरलाई पनि त्यतिखेर प्रधान सेनापतिले ड्यासिङ दिएर रोके। त्यो डिजाइन प्रचण्ड एन्ड कम्पनी र माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाइदिएको फलको रूपमा, उपहारको रूपमा प्रचण्डलाई के चाहिएको थियो भने जसरी पनि यो सेनालाई ध्वस्त बनाउनु थियो। अमेरिकाले दरबार हत्याकाण्ड गराउन सक्ने कारणहरू के छ भन्दाखेरि चाहिँ जस्तै खम्पा विद्रोहलाई राजा वीरेन्द्रले रोक्न प्रयास गरे। लिटेलाई 10 करोड रुपियाँ सुपारी ऐश्वर्या रानीले दिएको थिए राजीव गान्धीलाई मार्न भनेर। ऐश्वर्याले रानीले केही नाउँहरू मलाई दिएको, जस्तै पारसको नाउँ आइरहेछ होइन। तर अब पारसलाई दोष लगाउँदाखेरि तथ्य प्रमाणहरू त फेरि केही छैन नि त। तथ्य जमिन शाहले म हत्याकाण्ड हुनुभन्दा अगाडि नै कसरी थाहा पाएँ भने उनी पाकिस्तानको नजिक भनेर बुझिन्छ। नम्बर 1, पाकिस्तानको नजिक भइसकेपछि के भने पाकिस्तानी खुफियाहरूले यो कुरा थाहा पाएको हुनुपर्छ, उनमाथि सेयर गरेको हुनुपर्छ कि पारसले थाहा पाएको हुनुपर्छ, पारससँग उनको दोस्ती थियो भन्ने कुरा धेरै तरिकाले प्रमाणित भइरहेको छ। कोर्समा दरबार हत्याकाण्ड राखेको छैन, नेपालको कोर्समा विवादित छ भनेर राखेको छैन। हेर्नुहोस् त, नेपालको इतिहासको कोर्समा दरबार हत्याकाण्ड राख्नुपर्ने हो कि होइन? नेपालको दिपेन्द्र राजा हुँदैनन् भन्ने कुरा त हामीले उहिलेदेखि सुनेको थियौँ। मदन भण्डारीको हत्याको कुरा गर्दाखेरि मदन भण्डारीको हत्या भएको धेरै प्रमाणहरू पनि छ, प्राकृतिक मृत्यु पनि भएको पनि प्रमाणहरू छ। दुईटैलाई ट्याली गरेर मैले रिसर्च गरिरहेको छु नि त। कहिले यो पनि हुनु छ, यो भयो भने यस्तो हो,
प्राकृतिक हत्या भएको के अरे मृत्यु भयो भने यसरी हुनसक्छ, यसरी उहाँले राजा रानीको हत्या हुँदैछ भने थाहा पाउनुभयो त। नेपालको इतिहास 40% गलत लेखेको रहेछन् अनि हामीले त्यही पढिदिनु पर्ने, त्यसैको कुरा गरिदिनु पर्ने। नेपालमा एउटा ठुलो कुनै घटना हुँदैछ हो र, सत्ता परिवर्तनको लागि केही हुँदैछ। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय हत्याकाण्डको विषयमा कुरा गऱ्यौँ। तपाईँले एउटा नयाँ सिराबाट बहसलाई अगाडि बढाइदिनु भयो र त्यो धेरैका लागि एउटा माइलस्टोन पनि साबित भयो। डाक्टर साहब, आज फेरि त्यस्तै दिन अवसर परेको छ, राजा वीरेन्द्रको वंश विनाश भएको 20 वर्ष पुगेको दिन डाक्टर साहबसँग हामी कुराकानी गर्दैछौँ। त्यो दरबार हत्याकाण्ड भएको 20 वर्ष भयो डाक्टर साहब। जसरी 27 वर्षको मदन आश्रितको हत्याकाण्डको बारेमा कुरा गरेका थियौँ, यो 20 वर्षमा वीरेन्द्रको वंश विनाश भएको धेरै चर्चा परिचर्चा भयो, तर त्यसको हत्यारा को थियो अनुसन्धान गर्ने कुनै पनि निकायबाट औपचारिक रूपमा काम भएको पाइँदैन। डाक्टर साहब, के लाग्छ मदन भण्डारी र जीवराज आश्रितको जस्तै यसमा पनि केही नयाँ तथ्यहरू डाक्टर साहबले पाउनु भएको छ? मैले यहाँबाट सुरु गरेँ। हो, नेपालको दरबार हत्याकाण्डको बारेमा धेरैलाई सत्य पत्ता लागोस् भन्ने आश छ, किनभने राजा वीरेन्द्रको त्यति व्यक्तित्व थियो कि जस्तो सुकै व्यक्ति पनि उहाँनेरि गएपछि एकपल्ट राष्ट्रियताको मामलामा राजा वीरेन्द्र जस्तो स्वाभिमानी भएको अथवा एउटा नेक मान्छे, राम्रो मान्छे कोही थिएन। जसले तपाईँलाई थाहा छ मदन भण्डारीको जुन कुरा आयो, मदन भण्डारीले राजालाई सिर्पेज खोलेर राजनीति गर्ने सिर्पेज खोलेर आऊ भनेको मान्छे राजालाई भेटेर आइसकेपछि राज संस्था पनि एउटा शक्ति रहेछ, राजालाई हामी संवैधानिक रूपमा राख्न सक्छौँ भने भाषण गर्न थालेका थिए। त्यस्तो व्यक्तित्वको वंश विनाश, फेरि तपाईँले भनिरहनु वंश विनाश भएको बेलामा धेरैले यसमा चासो लिएका छन्। त्यसैले यसमा मैले अहिलेसम्म मतलब त्यो के भने म काठमाडौँ आएदेखि म काठमाडौँ आएको यहाँ बस्न थालेको 4-5 वर्ष भयो। त्यस पछाडिदेखि म अलिकति गहन रूपमा यसको रिसर्चमा लागेको छु। अब रिसर्चको केही बुदाहरू मैले नयाँ नयाँ कुराहरू फेला पारेको छु, जुन कुरा तपाईँहरूलाई म सुनाउँछु। तर केही थप अझै रिसर्च गर्न बाँकी छ। यो रिसर्च अहिले नै सक्यो भन्ने चाहिँ होइन। फेरि त्यसैले फर्स्टमा के भने तपाईँलाई बताऊँ, अलिक वैज्ञानिक ढङ्गले जाने हो भने दरबार हत्याकाण्ड, त्यो डाक्टर साहबले जुन रिसर्चका बुदाहरू पेश गर्दै हुनुहुन्छ नि डाक्टर साहब, त्योभन्दा अगाडि म अलिकति के छ्वास सोध्न चाहेँ भने अलिकति डिस्टर्ब भयो, सरी डाक्टर साहब। जस्तो दरबार हत्याकाण्ड भइसकेपछि सरकारले एउटा आयोग बनाएको थियो, प्रधान न्यायाधीश त्यति बेलाका सभामुख र विपक्षी दलका नेता, पछि खैर माधव नेपाल त्यहाँबाट बाहिरिनु भयो। त्यो बिचमा थुप्रै पुस्तकहरू निस्किए डाक्टर साहब। अब ती पुस्तकका नाम त अब ल्याएर साध्य छैन। ती पुस्तकहरूमा आएका कुरा चाहिँ एउटाले अर्कोसँग कन्ट्राडिक्सन भएको, विरोधाभास भएको कुराहरू देखिए। ती पुस्तकहरू हाइपोथेटिकल रूपमा, काल्पनिक रूपमा तयार गरिएका थिए कि साँच्चीकै दरबार हत्याकाण्ड नजिकबाट देखेको, थाहा पाएको, भोगेको मान्छेका आधारमा थिए? के थिए डाक्टर साहब? ती पुस्तकहरूतर्फ कुनै ध्यान दिनुभएको छ डाक्टर साहबले? पुस्तकमा मैले हेरेको छु, पुस्तकमा आफ्नो विचारमा लेखेका छन्। तर म दुईवटा कुरालाई यहाँ जोड्न के चाहन्छु भनेदेखि, एउटा के अरे सेनाको जवान जुन दरबारभित्र थियो त्यो सुतेर बसेर बाँचेको भनेको छ, र जो अहिले जेलमा छ। हजुर, होइन, जेलमा भएको जवान जिउँदैछ नि त, हो त। उसले दिएको इन्टरभ्यू नयाँ पत्रिकामा छापेको थियो, त्यो हाम्रो लागि ताजा प्रमाण भयो। उसले त के भन्थ्यो भने मैले अथवा हाम्रो केही साथीहरू मिलेर यो दिपेन्द्रले हत्या गरेको होइन, दिपेन्द्रमाथि विनाशितमा आरोप लगाइएको छ, यहाँ यस्तो घटना भएको थियो भनेर उजुरी जसले उसले हालेको थियो, त्यो उजुरी हाल्ने मान्छे पत्ता लगाएर उसलाई चाहिँ अनि अर्को मुद्दा उसलाई अगाडिको डेटमै मरेको मान्छेलाई उसले मारेको देखाएर उसलाई चाहिँ अहिले थुनामा राखिएको छ। अहिले पनि जेलमा छ त्यो अहिले पनि त्यो मान्छे जेलमा छ भन्ने कुरा तपाईँले आइसकेपछि यसबाट के देखिन्छ भने एउटा बाँचेको त्यो दिनको घटनामा त्यहाँनिर मर्ने धेरै मान्छेहरू मरे भनिन्छ दरबारभित्र, अथवा दरबारभित्र जुन हत्याकाण्ड भयो त्यो हत्याकाण्डमा सुतेको भए पनि आधा देख्ने, कोठाभित्र त के भयो देखेन उसले, कोठा बाहिर को कुदे को आए को गए त उसले देखेको छ। त्यो देखेको बयान हेर्दाखेरि र अर्को थप जमिम शाह जो हुन त अहिले मरिसके, जमिम शाह त्यसको एक्सप्रेस टाइम दैनिक चलाउँथे, साहुजी थिए। जमिम शाहले 6:15 बजेतिर आफ्नो एक्सप्रेस टाइम दैनिकको अफिसमा गएर 6:15 बजे भनेको 2058 जेठ 19 गते 19 गते जुन 9 बजे 9:15 बजे जुन घटना भयो, 8:45 बजेदेखि सुरु भयो, 9:15 बजेसम्म जुन घटना भयो दरबार हत्याकाण्ड हो, त्यो घटना हुँदाखेरि 6:15 बजे नै गएर आज तिमीहरूले पहिलो पेजमा हाल्ने के न्युज छ त्यसलाई भित्र हाल, आज ठुलो घटना हुँदैछ भनेर उसले भने
नभन्दै दरबार हत्याकाण्ड भयो र त्यसलाई उनीहरूले मेन न्युज बनाए। जुन पत्रिका बढी बिक्री भयो तपाईँलाई थाहा छ, त्यतिखेर नेपाल समाचार पत्रले फोटोकपी समेत बिक्री भएको थियो। अनि त्यो अरू के अरे समाचार पत्रले सानो एउटा न्युज त हालेको थियो, तर त्यति डिटेलमा उसले हालेको थिएन। भने जमिन शाहले म हत्याकाण्ड हुनुभन्दा अगाडि नै कसरी थाहा पाएँ भन्ने बित्तिकै त्यो कसरी थाहा पाएँ हो। अब उनी के छन्, उनी पाकिस्तानको नजिक भनेर बुझिन्छ। नम्बर 1, पाकिस्तानको नजिक भइसकेपछि के भने पाकिस्तानी खुफियाहरूले यो कुरा थाहा पाएको हुनुपर्छ, उनमाथि सेयर गरेको हुनुपर्छ कि पारसले थाहा पाएको हुनुपर्छ, पारससँग उनको दोस्ती थियो भन्ने कुरा धेरै तरिकाले प्रमाणित भइरहेको छ कि पारसले उनलाई सुनाएको हुनुपर्छ। पारस दोषी हो भने, यदि पारस दोषी होइन भने पाकिस्तानी खुफियाबाट उनले थाहा पाएको, दुईभन्दा बाहेक उसले थाहा पाउने च्यानल छैन। त्यसैले मलाई के लाग्छ भनेदेखि दरबार हत्याकाण्डमा दरबारभित्रको नजिककै मान्छेहरूले सहयोग गरेको हुनुपर्छ। त्यस पछाडि दरबारभित्रको नजिकको मान्छे भन्दा पनि थप नेपालको सुरक्षा के अरे सेनाहरू जुन हुन्छन्, सेनाहरूले पनि आँखा चिम्लेको अथवा सहयोग गरेको दुईवटा मध्ये किन यस्तो हुँदैछ। हामी त्यसमा के अरे एक्सन गर्न सक्दैनौँ, हामीले यो हामीभन्दा माथिको हाई लेभलको कुरा हो, त्यसले हामी यसमा जान सक्दैनौँ भने कि सेना चुप लागेको हुनुपर्छ कि सेना पनि त्यसमा इन्भल्भ भएको हो, दुईवटा मध्ये एउटा हुनुपर्छ। म रिसर्च दुइटै गर्दैछु। हेर्नुहोस् है, अब त्यसो गर्दा हामीले के देख्यौँ भनेदेखि तर दरबार हत्याकाण्डभन्दा अगाडि जमिन शाहले थाहा पाइसक्यो। जमिन शाहको लिङ्क कहाँ छ त? पाकिस्तान। पाकिस्तानको लिङ्क कोसँग छ त? अमेरिका। हेर्नुहोस् है, अनि त्यही भएर मैले भने पाकिस्तानी र अमेरिकाको लिङ्क भएकोले कतै पाकिस्तानी खुफिया एजेन्सीलाई पनि अमेरिकनहरूले प्रयोग गरेको कारणले गर्दाखेरि त्यो कुरा चुहेर उसले थाहा पाएको हुनसक्छ, अथवा त्यो जमिन शाह मार्फत फेरि पारसले थाहा पाएको पनि हुनसक्छ, त्यसरी घुमेर यसरी थाहा पाएको पनि हुनसक्छ। यस्तो हुँदैछ भनेर, किनभनेदेखि पाकिस्तानलाई के थियो भनेदेखि पाकिस्तानलाई राजा वीरेन्द्रले अथवा दिपेन्द्रले पाकिस्तानसँग त्यति राम्रो सम्बन्ध थिएन, बरु ज्ञानेन्द्र सरकारको अथवा पारसको ज्ञानेन्द्र भने पारसको सम्बन्ध उसले पाकिस्तानसँग राम्रो बनाएको थियो भन्ने देखिन्छ। अब यो रिलेसनले त्यहाँ काम गर्यो अथवा के गर्यो थाहा छैन, तर यो दुईवटा कुरामा गरेपछि रिसर्च गर्न बाँकी रहेको छ। सियो कता गइरहेको छ भनेदेखि अमेरिकातिर गइरहेको छ। त्यसपछि सिआइए भनिन्छ नि, सिआइए भन्नु अमेरिका भन्नु, अमेरिकाले गर्छ। अमेरिकातिर गइरहेको छ किन अमेरिकाले दरबार हत्याकाण्ड गराउन सक्ने कारणहरू के छ भन्दाखेरि चाहिँ जस्तै खम्पा विद्रोहलाई राजा वीरेन्द्रले रोक्न प्रयास गरे हैन। त्यस पछाडि राजा वीरेन्द्रले जुन किसिमले त्यो राज संस्थाले जुन गर्नुपर्ने जुन कामहरू थियो अथवा चाइनाको विरुद्धमा नेपालको संस्थालाई के अरे राजनीतिक शक्तिलाई आफ्नो पक्षमा राख्न खोज्ने अमेरिकाको रणनीति हो। त्यो रणनीतिमा ऊ असफल भइरहेको थियो। राजाले चाइनाको विरोध गर्न मानिरहेका थिएनन्, उल्टै चाइनिजहरूलाई सहयोग गरेर सूचनाहरू दिने काम र आदान प्रदान हुने काम भएपछि राजासँग ऊ रिसाएको थियो। रिसाएको मात्रै थिएन, बौलाएको थियो। रिसले के अरे चाइनिजहरू लाग्यो भनेर रिसले बौलाएको थियो। अब बौलाएको अमेरिकाले के गर्छ त भन्दा देखिहाल्नुपर्छ, बौलाएको अमेरिकाले जापानमा एटम बम खसालेको हो होइन, बौलाएको अमेरिकाले इराकलाई ध्वस्त बनाएकै हो होइन। यी सबै कुरा हेर्दाखेरि ऊ बौलाएको थियो। त्यसले गर्दा उसले के गर्यो भनेदेखि धन्न उसले दरबार हत्याकाण्ड मात्रै गराएछ, नत्र देशैले जस्तो बनाउन सक्थ्यो। अब त्यो तर यसले गर्दा तर के देखिन्छ भनेदेखि किन गराए त भन्ने कुरा छ। अब कसैले के भन्छन्, भारतको पनि यसमा हात छ भन्छन्। भारतको र अमेरिकाको सिआइए मिलेर नेपालमा पनि अब कसलाई प्रयोग गरे के गरे त्यो छुट्टै विषय, अध्ययन अनुसन्धानले भन्ला हामीले भन्ने कुरो होइन। त्यसरी प्रयोग गरेर दरबार हत्याकाण्ड बनाइयो। भारतको चाहिँ के भन्छन् भने नि डाक्टर साहब, जस्तो राजीव गान्धी र सोनिया गान्धी नेपाल भ्रमणमा आएको बेला, सार्कको बैठकमा आएको बेला पशुपति दर्शन गर्ने सोनिया गान्धीलाई औधी इच्छा भयो, तर तत्कालीन राजा त्यो बेलाका राजा वीरेन्द्रको अवरोधका कारण त्यो सम्भव भएन। त्यति मात्रै होइन, सोल्टी होटलमा राजीव गान्धीले चियाका लागि बोलाइएका वीरेन्द्र प्रोटोकल मिलेन भनेर नगएको पनि त्यो एक प्रकारको इगो थियो भारतलाई। सँगै नागरिकता विधेयकको बेला बेलामा चर्चा हुन्छ। भुटान बन्न भारतले चाहिँ नेपाललाई धेरै पटक चाहिँ राजालाई चाहिँ डर तरास देखाएको, तर राजाहरूले नमानेको कारण आफ्नो देशको लागि आफ्नो जनताको लागि राजाहरूले प्राण फाले। वीरेन्द्र पनि त्यसैमा परे राजा वीरेन्द्र र भारत र अमेरिकाको मिलेमतोमा मारिए भन्छन् नि डाक्टर साहब। हो त्यही त अमेरिकाको त ग्यारेन्टी नै हो। भारतको कति भूमिका छ भन्ने कुरा आउँछ। किनभनेदेखि अमेरिकाको किन ग्यारेन्टी हो भने फेरि तपाईँलाई बताउँ, हाम्रो भक्तपुरको नेताजी हुनुहुन्छ नारायणमान बिजुचे, उहाँले के भन्नुहुन्छ भने त्यहाँ एउटा कुन क्यान्सर हस्पिटल जुन बनाइरहेको थियो, किताबहरूमा नै आएको छ भक्तपुर क्यान्सर अस्पताल हो। अनि त्यहाँनिर अमेरिकन सेनाहरू नै थिए
अनि जुन दिन यो घटना भयो त्यो दिन उहाँ फेरि त्यहाँनिर त्यो सेनाहरू भाग यताउता गए र दरबार हत्याकाण्ड भइसकेपछि त्यहाँबाट एक्सन गर्ने मान्छेहरू गएर फेरि कहाँ बसे भन्दाखेरि त्यही भक्तपुरको आर्मी क्याम्पमा गएर बसे रे। भनिसकेपछि के हो भने त्यो भक्तपुरको आर्मी क्याम्प र त्यो क्यान्सर हस्पिटलको क्याम्पमा भनेपछि हुन त आर्मी त्यो के अरे अमेरिकन सेनाहरू त्यहाँ आएर अथवा तिनीहरूले पनि त्यहाँ इन्ट्री गरेर केही गरे भन्ने कुरा आयो अथवा अमेरिकी सेना र नेपाली सेनाहरू बिचको सेनाको कुनै एउटा लबी बिचको कुनै अन्तर सम्बन्ध थियो जसको प्लानमा यो डिजाइन भइरहेको थियो। त्यसले गर्दा जस्तै तपाईँले हेर्नुभयो भने झुम्का जेलबाट जुन मान्छे 10-12 जना भागे नि जसलाई भगाउनु थियो इन्डियाको रलाई तिनीहरूले त्यो खन्न लगाएर भगाए। अब त्यो ठुलो सिन खनेर भाग्दाखेरि बाहिर धेरै बालुवा माटो देखिन्छ अनि त्यो माटो कहाँ फ्याले भन्ने हुन्छ अनि शङ्का हुन्छ भनेर त्यो ठ्याक्क जहाँ खन्न खोजेको थियो नि त्यो छेउको बाहिरपट्टिको जग्गा बल्लालाई ब्याङ्कबाट पोखरी खन्ने ऋण दिलाएर उसले पोखरी खनिरहेको थियो क्या त्यहाँनिर हेर्नु। अब त्यो पोखरी खनेपछि त पोखरी खन्दैछ त्यही माटो होला भन्ने कसले हेर्ने भयो त। त्यस्तो प्लानिङ गरे जस्तै क्यान्सर हस्पिटलको बनाउने काम पनि यहाँ यतातिरको यो ड्युटी के पुरा गर्नु दरबार हत्याकाण्ड गराउनु थियो अनि त्यतिखेर के अरे अमेरिकन सेनाहरू ल्याउनु थियो। त्यसैले गर्दाखेरि त्यहाँनिर अमेरिकी सेनाहरू ल्याएर आएर कुनै केही न केही त देखाउनु पऱ्यो नि आएको भने कुनै काम देखाउनु पऱ्यो। अनि त्यो देखाइसकेपछि हो उनीहरूको कामको सुरक्षाको काम उनीहरूले आफै गर्छन् ठिक छ गरून् तर त्यो एउटा काम देखाएर आएर अर्को यहाँ काम फत्ते गरेर गए भन्ने जुन आरोप लगाएको छ त्यसको अमेरिकाले खण्डन गरेको छैन र यो हाम्रो ठुल्ठुलो नेताहरूले बोलिरहेकोले भारतले पनि त खण्डन गरेको छैन नि अब त्यो भारतले पनि अब तपाईँले भारतको कुरा मैले गर्नु भारतको तपाईँले हेर्नुभयो भने तपाईँलाई एउटा कुरा घटना के छ भने राजदरबार हत्याकाण्डमा भारतको हात रहेको सोनिया गान्धीलाई भित्र पस्न नदिएको सोनिया गान्धी नेपालको हिन्दू धर्मको मन्दिरमा पसेपछि म पनि हिन्दूवादी भएँ अथवा मेरो क्रिस्चियनकरणको पखालियो भनेर म पनि भविष्यमा प्रधानमन्त्री हुन पाउँछु इन्डियामा भने उसको त्यो प्लान थियो तर त्यो प्लान नहुने उसलाई पस्न नदिएपछि यिनीहरू यहाँबाट फर्किने बित्तिकै हेर्नुहोस् है काठमाडौँबाट फर्किने बित्तिकै नाकाबन्दी लगाएछन् यहाँनिर नाकाबन्दी लगाइदिए नाकाबन्दी लगाएर आन्दोलन गर्न लगाइदिए आन्दोलन गरेर बौद्ध दिनुपर्ने स्थिति भन्यो। यो सबै हेर्दा के देखिन्छ भने अनि यो सबै राजीव गान्धीले गराएको हो भन्ने भएपछि त्यतिखेर राजीव गान्धी जब हत्या भयो नि लिट्टेले जुन गरायो नि अब लिट्टेसँग तपाईँलाई एउटा बताइदिउँ एउटा पुस्तकमा के आएको छ भने लिट्टेलाई 10 करोड रुपियाँ सुपारी ऐश्वर्या रानीले दिएको थिए राजीव गान्धीलाई मार्न भनेर। ऐश्वर्याले रानीले मेरो सिउँदोको रूपमा रहेको पञ्चायती व्यवस्थालाई ढाल्नको लागि राजीव गान्धीले सहयोग गर्यो भनेर यसलाई नै उडाइदियो भनेर उसले के लिट्टेलाई 10 करोड रुपियाँ सुपारी दिएर अनि राजीव गान्धीको हत्या गर्न लगाएको भन्ने कुरा आरोप इन्डियन खुफियाहरूको छ। अब यो कुरा तपाईँलाई बताइदियो यसको बारेमा के छ भनेदेखि राजीव गान्धीको मृत्यु भइसकेपछि देखो के गरी भयो खोज्न थाले दरबारको ट्राफिक दरबारभित्र काम गर्ने एउटा कुनै ट्राफिकले एउटा नजिकको कुनै भिआइपी रेस्टुरेन्टमा रक्सी खाएको बेलामा तानेको बेलामा अनि हाम्रो महारानीले 10 करोड दिएर सुपारी दिएर मार्न लगाएको राजीव गान्धीलाई उसले प्याटप बोलेछ। हेर्नुहोस् है त्यो बोलेको कुरा छेउमा बेन्चमा बसेको कुनै रहले सुनेछ रको मान्छेले हेर्नुहोस् है सुनिसकेपछि त्यो कुरा उनीहरूले उता दिए अनि त्यो भेरिफाई हुँदाखेरि हो कि भन्ने भएर उनीहरूले के भने ल त उनीहरूले रिस उठ्यो अब एउटा मान्छेले हत्यामा भिड्छ भने त्यसले पनि छोड्छ। 10 करोड ऐश्वर्याले 10 करोड रुपियाँ राजीव गान्धीको हत्या गर्न दिएको कारणले उसले पनि अमेरिकालाई साथ दिएर के भने ल त भनेर यसलाई सल्टाइदिने काम गर्यो। अब ऐश्वर्याले पैसा दिएको हो कि होइन त्यो पुस्तकहरूमा छ मैले गएर हेरेको त होइन तर पुस्तक तपाईँले भन्नु तपाईँले यो पुस्तकमा निक्लेको छ भनेर दरबारले हामीले पैसा दिएको भने खण्डन पनि गराए नि त फेरि हेर्नुहोस् है खण्डन पनि आएको छैन। अब के अरे तपाईँले तर त्यो के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने कतिपय राजीव गान्धीको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेको यताउता मान्छेलाई मिना दिइरहेको अवस्था पनि छ त्यहाँनिर त्यहाँको उसको राजीव गान्धीको छोरीले यसलाई कारवाही नगर्नु भनेर छुट दिनु भनेर पनि त्यस्तो गरिरहेको अवस्थाहरू छ। अब यी सबै सिनेरियो हेर्दा के हुन्छ भने नेपालको राजदरबार र भारतको गान्धी परिवार बीचको पारिवारिक व्यक्तित्व क्लासको कारणले नै टकरावको कारणले नै नेपालको दरबार हत्याकाण्ड भएको हो। तर दरबार हत्याकाण्ड हुँदाखेरि सबैको हत्या हुनु पर्थ्यो नि त सबैको भएको छैन त्यहाँ हेर्नुहोस् छानी वीरेन्द्रको परिवारको मात्रै हत्या भएको छ। धीरेन्द्रलाई पनि गरिएको छ धीरेन्द्रले बोला धीरेन्द्र परिवार भिन्दै भयो होइन। जस्तो सबै देखिन्छ भने के हुन्छ भने सबैतिर सिनेरियो हेर्नुभयो भने दरबारको कुनै न कुनै विङ्सको त्यहाँनिर सपोर्ट छ है। त्यो सपोर्टले गर्दा के देखिन्छ भनेदेखि अब हामीले दरबारभित्रको को हुन् त त्यस्तो
बाँचेका मध्ये अब मर्ने बाँचेका मध्ये को सिआइडी थिए त, कसले कसले यो गरेको हो त भन्ने केही नाउँहरू मलाई दिएको, जस्तै पारसको नाउँ आइरहेछ होइन। तर अब पारसलाई दोष लगाउँदाखेरि तथ्य प्रमाणहरू त फेरि केही छैन नि त, तथ्य प्रमाण बिना नाम आइरहेछ भनेर भन्दाखेरि अलि बढी हुने हो कि हो। तपाईँले त्यतिखेर पारस र ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले कहाँ के भनेछ भने राजा ज्ञानेन्द्र त्यतिखेर कहाँ थिए? अब त्यति बेलाको कुरा हेर्ने थियो, राजा ज्ञानेन्द्र पोखरा हुँदै चितवन आएको र चितवनबाट चाहिँ रातारात ज्ञानेन्द्र काठमाडौँ आएको भनेर पुस्तकहरूमा उल्लेख छ है। आयोगले त्यही भनेछ। अब तपाईँले के गर्नु पर्यो भनेदेखि के त्यतिखेर पोखरा गएको प्रमाण, पोखरामा जाँदाखेरि के सिस्टम, त्यहाँनिर को थियो? रत्न मन्दिर, पोखरामा बस्ने रत्न मन्दिर हो। रत्न मन्दिरमा बस्ने गार्डहरू, पर आर्मीहरू, यी सबैलाई हामीले अब सोध्नु पर्यो त्यतिखेर बसेको के, कतिखेर आउनुभएको, कतिखेर जानुभएको, त्यहाँ सोध्नु पऱ्यो। त्यसमा तपाईँले हेलिकप्टर कुरा गर्नु छ। अब चितवन गए, त्यहाँ रातारात आए। त्यहाँबाट चाहिँ एउटा पुस्तकमा के छ भने चितवनबाट चाहिँ धादिङको एउटा आर्मीको ब्यारेकसम्म गाडीमा ल्याइएको र त्यहाँबाट चाहिँ हेलिकप्टरमा ल्याएको भनेर मैले कहीँ कतै भेटाएको थिएँ डाक्टर साहब। हो, साँचो गजुरीको भनेको तपाईँले भन्नु, गजुरीमा आर्मी क्याम्प छ होइन। त्यो आर्मी क्याम्पमा कसैले त फेरि के पनि भन्छ भने त्यही सबै यहाँबाट जति मान्छे मरे त्यो गाडीमा हालेर लिएर गयो, दरबारभित्र मर्ने अरू मान्छेहरू राजदरबार बाहेक, राजपरिवार बाहेक अरू जो मरे तिनीहरू सबैले गाडीमा हालेर लग्यो, त्यही गजुरीमा लगेर त्यहाँनिर खोलामा लगेर फ्यालियो, आर्मी क्याम्पनिर लगेर पनि भनिन्छ। अब हेर्नुहोस् के दरबार हत्याकाण्डमा राजा वीरेन्द्र, धीरेन्द्र र खड्ग विक्रमहरू बाहेक अरू पनि मान्छे मरेका थिए, धेरै कति मान्छे मरेका थिए? अनि त्यो प्रहरीको जुन छ तपाईँले आर्मी जुन छ नि, जुन बाँचेको छ नि, उसको कुरा अनुसार त्यहाँ मान्छे मरेको छन् भन्ने छ। के छ डाक्टर साहब प्रहरीको हो मान्छेको अनुसार? होइन, त्यो आर्मीले जुन भनेको छ, आर्मीले भनेअनुसार त्यहाँ कम्तीमा उसले भनेको अनुसार 50-60 जनाको नाउँ भनेको छ। 50-60 जना हुन सक्छन्, किन यो काम गर्ने त्यो काम गर्ने त्यो काम धेरै मान्छे हराएका छन्। त्यहाँ काम सुसारे गर्ने, यहाँ गर्ने, दरबारभित्र धेरै मान्छे हुन्थ्यो नि त। अब त्यसमध्येका कोही पनि बाँचेका छैनन्। हेर्नुहोस्, बाँचेको त इन्टरभ्यू आउँछ नि, म बाँचेँ यस्तो भयो उस्तो भने आउँथ्यो। यी सब सिल्टिमुर भएका छन्, सब डराएर चुप लागेका छन्। तर म चाहिँ डराउने बेला छैन। यदि ज्ञानेन्द्रकै नाउँ लाग्यो भने म खोज्दैछु। हेर्नुहोस्, ज्ञानेन्द्रले नसोचे हुन्छ कि यो चाहिँ मैले गरेको थिएँ, त्यही भएर मैले यो पचाएँ भनेर नसोचे हुन्छ। पाप धुरीबाट कराउँछ। हेर्नुहोस् है, यदि राजा ज्ञानेन्द्रले नै यो डिजाइनमा गरेको भए मैले केसम्म प्रमाण फेला पारेको छु भनेदेखि त्यतिखेर उनी पोखरामा थिएनन् भनेछ। कहाँ थिए डाक्टर साहब? भनेपछि नयाँ कुरा पो तपाईँले त खोल्नु भयो त। हो, उनी त्यतिखेर एयरपोर्टमै थिए अरे, काठमाडौँ एयरपोर्टमा। यदि हत्या घटना सफल हुन सकेन भने अनि कुनै विदेश जाने प्लेन 10:30 बजेको प्लेन टिकट काटेर ठिक्क परेर बसेका थिए। सफल नभयो भने भाग्नलाई भनेर, अनि सफल भयो भने यतै गर्ने भनेर। त्यस पछाडि पारस र अर्को के अरे उनीहरूको एकजना ज्वाइँ त्यहाँनिर जो बाँचेका छन् त्यसमध्येका होइन, त्यहाँभित्र भएको एकजना डक्टर छन्, ऊ दुईजना चाहिँ उत्तरपट्टि गेटबाट निक्लेर गएको। उत्तरपट्टिबाट गेटबाट निक्लेर गइसकेपछि उनीहरूले फोनबाट त्यहाँनिर ज्ञानेन्द्रलाई खबर गरेपछि मिसन सक्सेस भयो भनेपछि अनि बल्ल ज्ञानेन्द्र चाहिँ अनि त्यसरी उता नगएको यता आएको भन्ने कुराहरू छ। हेर्नुहोस्, अब यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि, तर सबै कुरा हावा कुरा सुनेर त भएन। ज्ञानेन्द्रलाई भन्दा पनि हाम्रो के दिपेन्द्रले रक्सी खाएको त भन्ने प्रमाणित छैन। दिपेन्द्रले कालो पदार्थ खाएको भनेर आएको प्रतिवेदन छ। दिपेन्द्रको ब्लड जुन टेस्ट गराइएको थियो त्यसको देवकोटा डाक्टरले लुकाएर त्यो ब्लड निकालेर बेलायत पठाएका थिए। उनी त अहिले मरेर गइसके, तर तिनको भनाइअनुसार त्यो ब्लडले कुनै पनि कालो पदार्थ खाएको अथवा कुनै पनि लागु पदार्थ खाएको भन्ने प्रमाणित भएन भनेर रिपोर्ट आएको भन्ने भनेको छ। अब त्यो रिपोर्ट जुन बेलायतको उसबाट दियो त्यो फेरि पनि मगाउन सकिन्छ। अनि भनेपछि त्यो त कालो पदार्थ खाएको थियो भने त्यो देखिनु पऱ्यो। र दिपेन्द्रलाई लखेटी नागार्जुनतिर गइरहेको थियो, भागिरहेको थियो। उनी भागिरहेका उसलाई पछाडिबाट लखेटेर गएर बाटोमा मारेर त्यहाँ फ्यालेको भन्ने पनि भनाइ छ। अब त्यो लखेट्ने को त भने कसैले गाडी देखेको अथवा त्यो आर्मीहरू पछाडि बसेको, भित्र अगाडि हाँक्ने मान्छे नकाब लगाएको, यस्ता कुराहरू गरिसकेपछि अब धेरै विषयहरू भनेपछि नि डाक्टर साहब जसरी आयोग बन्यो त्यति बेला प्रधान न्यायाधीशको, त्यति बेलाका तत्कालीन प्रधान न्यायाधीशको नेतृत्वमा, त्यो आयोगले भनेअनुसार दिपेन्द्रलाई दोषी करार गरिएको थियो नि त। अब त्यो कथा बनाउनु लागेपछि के भने तपाईँले हेर्नु भने 3 जनाको आयोग बनेको थियो। 3 जनामध्ये 1 जना माधव कुमार नेपालले त खुट्टा कमाएर लग खुट्टा कमाएर त्यसमा बस्दै बसेनन्। किन? पहिला त आफै बस्छु भनेर रुचि देखाएका थिए अरे, पछि फेरि किन बस्दैन भने? हो, त्यो भएर ती के हुन् भनेदेखि त्यो वास्तवमा हेर्ने भने सही रूपमा ती चाहिँ नेतै होइन क्या। ती चाहिँ
कसको इसारामा नेता भयो, अरूको इसारामा नेता बन्दै हो क्या। एउटा विदेशमा थियो नि के अरे केजिपीको सुराकी थियो अरे एउटा रसाको छिमेकी देशमा, त्यो सुराकी नेता राजनीति गर्न थाल्यो, राजनीति गर्न थाल्यो, हुँदै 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 के भएछ लास्टमा गएर त्यही मन्त्री भएछ। हेर्नुहोस् लास्टमा प्रधानमन्त्री नै भएछ। अनि अब अझ पनि सूचना ल्यायो भन्छ अरे अब कहाँ गर्दैन मै प्रधानमन्त्री भयो भनेपछि अनि बिचरा लास्टमा अक्सिजन लिएर समुद्रमा हाम फाल्यो अनि तीको त्यही बेपत्ता भयो। त हेर्नुहोस् प्रधानमन्त्री मान्छे समुद्रमा हाम फाल्यो बेपत्ता भयो। त्यस्तै हो हाम्रो माधव कुमार नेपाल पनि। त्यसैले माधव कुमार नेपालले त्यो छोड्नु भनेको किन अहिले फुटिदिन्छन् नि। हिजो अस्ति भर्खर मदन भण्डारीको हत्या पत्ता लगायो भनेपछि आज फेरि पत्ता भन्ने बेर लाउँदैन। अब राजदरबार हत्याकाण्ड पत्ता लगाऊ भने यिनले फेरि विज्ञप्ति निकाल्ने बेर लाउँदैन। हेर्नुहोस् किनभनेदेखि तिनले किन आफू पत्ता लगाउने कमिटीमा बस्दै पनि छोडेका। आम पब्लिकलाई त बरु प्रतिपक्षी दलको नेता भएको कारणले गर्दाखेरि उनले त्यसमा अडिग भएर सत्यको सत्य पारसले गरेको पारसको नाउँ हालेर अथवा ज्ञानेन्द्रले गरेको ज्ञानेन्द्रको नाउँ हालेर अथवा इन्डियाले अथवा अमेरिकाले गरेको त्यसैको नाउँ हालेर विज्ञप्ति निकालिदिएको हामी सबै अहिले थपडी बित्यो नि त। वाह हाम्रो नेता भन्थ्यो नि त। तर के छ भने यी त के रहेछ भनेदेखि जनतालाई चाहिँ बेकुफ बनाउने अनि ठुलोसँग चाहिँ तर्सिने, विदेशसँग तर्सिने। अनि त्यसो गरेकोले यिनले के देखे भनेदेखि यिनी त्यहाँ नबस्नु पनि हेर्नुहोस् है यिनी त्यो आयोगमा नबस्नु पनि दिपेन्द्रले मारेको होइन भने प्रमाणित हुन्छ। दिपेन्द्रले मारेको भने त्यहाँ बसिहाल्थ्यो नि, सजिलै सल्टिने कुरा थियो। यिनी त्यहाँ किन बस्ने भनेदेखि यिनी त्यहाँ बस्न नमान्नु कारण नै दिपेन्द्रले मारेन भन्ने कुरै कसैले कसैलाई दबाब दियो। त्यो दबाब दिने को हो बरु उसले भन्नु पऱ्यो। अब मदन के अरे म ठुलो नेता भन्छन् अहिले पनि माधव कुमार नेपालले भन्नु पऱ्यो तपाईँलाई कसले दबाब दियो, कसले फोन गर्यो जसले तपाईँ त्यहाँ बस्नु भएन। आम पब्लिकले माधव कुमार नेपालसँग प्रश्न गर्नुपर्ने आजको दिन बेला छ। किनभनेदेखि त्यत्रो ठुलो काम जिम्मा लगाउन आँटेको थियो। हामी भन्छौँ मदन भण्डारीको हत्याको पत्ता लगाउनलाई केपी ओलीको नेतृत्वमा एउटा आयोग गठन भयो। 10-12 दिन खोजे केही खोजेनन्। 10-12 दिन त होइन, माधव कुमार नेपाल त एक दिन पनि गएनन्। अब माधव कुमार नेपाललाई प्रश्न गर्ने कि नगर्ने प्रश्न यहाँ आयो। हेर्नुहोस् है त्यसले गर्दा के देखिन्छ भने दरबार हत्याकाण्डमा हो विदेशीको हात त छ। किनभनेदेखि राजा वीरेन्द्रले त्यतिखेर तत्कालीन प्रधान सेनापति नबनाउने भनेर उसले रोकिरहन खोजिरहेको थियो अरे प्रज्वल शमशेर राणालाई। त्यतिखेर प्रज्वल शमशेर राणालाई उनले प्रधान सेनापति नबनाउने भनेर रोकिरहेका थिए। तर ज्ञानेन्द्रहरूकै दबाबमा उनले बाध्य भएर बनाउनु परेको थियो भन्ने रिपोर्ट पनि छ। हेर्नुहोस् फेरि मसँग अब त्यसो भनेपछि त जसले मलाई बनाउन दिएन भनेपछि अब प्रज्वल शमशेर कहाँ छन् थाहा छैन। अहिले कहाँ छन् प्रज्वल शमशेर थाहै छैन। प्रज्वल शमशेरजीले सुन्नु पर्यो। प्रज्वल शमशेरजीमाथि एउटा आरोप छ कि उहाँले नै वीरेन्द्रलाई गोली हानेको भनेर। होइन भने उहाँले खण्डन गर्नु पर्यो। नयाँ कुरो ल्याउनु हो नि त डाक्टर साहब। कसरी यो त कहीँ पनि आएको थिएन त। तपाईँले कहाँबाट के आधारमा भनिरहनु? होइन अब हेर्नुहोस् न भोलि त आफूले सम्हाल्न पर्ला नि फेरि बोलिसकेपछि। होइन यस्तो हो नि त। किनभने मैले उहाँलाई आरोप लगाएको छु, मैले खोज्दैछु। किन तपाईँमाथि किन मैले अहिलेसम्म तपाईँलाई जुन भनेको छु नि तपाईँलाई मैले सुनाएँ पारसले यस्तो गर्यो होला, ऊ लखटी मारेको यी सबै कुराहरू अहिले तपाईँले उसलाई मैले भने प्रधान सेनापति त्यतिखेर प्रधान सेना उनलाई प्रधान सेनापति हुन नदिन खोजेको कसले? वीरेन्द्रले। त्यो रिस यतातिर कुरा मिल्दैछ। अमेरिकासँग रिसाएको, भारतसँग रिसाएको यी सबै जमिम साल थाहा पाउनु, पारसले थाहा पाउनु अनि यी सबै हेर्दा के देखिन्छ भने सबै गोल चक्करभित्र के देखिन्छ भने सबैको हामीले खोज्नुपर्ने। म के खोज्दैछु भने के ज्ञानेन्द्र राजाले त्यतिखेर प्लेनको टिकट काटेको थियो त विदेशी प्लेनको टिकट काटेको त त्यो इन्ट्री त कतै नै हुन्छ नि त क्यान्सल गरेको भए पनि हुँदैन। सिट खाली जान्छ नि जाँदाखेरि त। अनि कसले टिकट काट्दा थाहा हुँदैन। अर्काको नाममा पनि त काटे हुनसक्छ नि। कसरी अर्को नाममा काटेर जान्छ? त्यो विदेश जान त पासपोर्ट त्यही हाल्नु पर्छ पाइन्छ। यहाँ पनि दादागिरी चल्छ, बाहिर गएर चल्दैन नि त। चल्छ त बाहिर दादा त्यही आफ्नै पासपोर्ट चाहियो। त्यसले गर्दा यी सबै कुरा हेर्दाखेरि तपाईँले प्रज्वल शमशेरले को बारेमा अब प्रधान सेनापति हुन्, सेनाहरूले पनि खोजेको होलान्। तपाईँले के गर्नु पर्यो भनेदेखि नेपाली सेनाभित्र पनि 1-2जनाको कारणले गर्दाखेरि तपाईँले एकजना मान्छेले मलाई के भन्नु भनेदेखि 9:15 राति त्यो दिन सिंहदरबारमा पनि आर्मीहरूको एकदम कुदाकुद थियो धेरै। सिंहदरबारमा पनि घटना त दरबार भएको सिंहदरबारमा पनि आर्मीहरूको कुदाकुद थियो भनिसकेपछि आर्मीहरू पहिलेदेखि नै परिचालित थिए। अथवा तपाईँले त्यो अमेरिकन सेना आएको कुरा र गएर भक्तपुरको के अरे क्याम्पमा बसेको कुरा जुन तपाईँले भक्तपुरको नेताले बताइरहनु भएको कुरादेखि लिएपछि त यी सबैलाई जोड्नु भयो भने म के चाहन्छु भनेदेखि नि हो ज्ञानेन्द्र राजा निर्दोष छन् भनेदेखि उनीमाथि आरोप लगाउनु हुँदैन। प्रज्वल शमशेर निर्दोष छन् भनेदेखि उनीहरूमाथि आरोप लगाउनु हुँदैन। तर त्यो ठुला मान्छे हुन् भन्दैमा उनीहरूमाथि रिसर्च गर्नु हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ फेरि। तर नि डाक्टर साहब
दरबार नारायण हेटी दरबार जहाँ 3वटा गनले सुरक्षित छ त्यो दरबार, त्यो 3वटा गन आर्मी सारा सेनाको समेत अतिरथी राजा हुन् नि, त्यति अतिरथी 3वटा गनले सुरक्षा दिँदै पनि नेपाली सेनाले किन बचाउन सकेन भन्ने कुरा त प्रश्न उठ्छ नि, हैन र डाक्टर साहब? त्यही हो, तपाईँ प्रश्न उठ्यो, तपाईँले हेर्नु भने त्यही प्रश्न उठेर त मैले तपाईँलाई प्रधान सेनापतिलाई दिएँ, किन सबै सेनाहरू प्रधान सेनापतिसँग किन जवाफ नमागे त्यति बेलाको आयोगले, अथवा तिमीले किन सुरक्षा दिन सकेनौ भनेर नमागेको, र प्रधान सेनापतिले पनि किन त्यो आफै पनि हामीले दिन सकेनौँ यो भनेर किन भन्न नसके त्यति बेला? तपाईँ थाहा छ नि गिरिजाप्रसाद कोइराला त्यहाँ जान खोज्दाखेरि के भएको थियो, दरबार हत्याकाण्ड भयो भनेपछि अनिखेरि के गर्ने त भन्यो, अल्मलिए। अनि अनि अब अप्ठ्यारो छ है, कसलाई सोध्ने? अनि उसले कृष्णप्रसाद भट्टराईलाई भन्यो अरे यसो हत्याकाण्ड भएछ, यस्तो भएछ दरबारमा, अब त्यहाँ बोलाइरहेछ, म के गरौँ त्यहाँनिर भनेर उसले सोधेर कृष्णप्रसाद भट्टराईलाई। कृष्णप्रसाद भट्टराईले के अरे आर्मीको भरोसा छैन, तिमीले के गर एकपल्ट भारतलाई सोध, भारतलाई भनेर मात्रै जाऊ भनेपछि उसले भारतको प्रधानमन्त्रीलाई भएछ म त्यहाँ जान खोजेको, जाउँ कि नजाउँ सोधेर, तपाईँ जानुहोस् तर मलाई छिनछिनो फोन गरिरहनुहोस्, मलाई छिनछिनो खबर गरिरहनुहोस्, तपाईँ जान्छ जानुहोस् तर छिनछिनो खबर गर्नुहोस् भन्नु अरे होइन। उ त नजानुहोस् भनेको पनि त्यहाँ शङ्का हुन्थ्यो फेरि भारतले केही गर्यो कि भनेर हेर्नुहोस्। तर गिरिजाप्रसाद कोइराला गएनन् दरबारमा भन्ने कुरा आउँछ। दरबार होइन, त्यो उहाँ जहाँनिर लगेको थियो छाउनीमा गएको थियो, छाउनीमा गए ढुङ्गामुढा भयो होइन, सुतो त ढुङ्गामुढा त अर्को दिन भएको, अर्को दिन त्यो दिन राति गए 4 घन्टासम्म उनीहरूको लास हेर्न दिएन कि, 4 घन्टासम्म उसलाई भिन्नै ठाउँमा राखिदियो। त्यो त धन्न के भने भारतले त्यतिखेर भारतको प्रधानमन्त्रीले 4 घन्टासम्म सम्पर्क गरेर छिनछिनो सम्पर्क गर्नु भने मान्छे 4 घन्टा सम्पर्क गर्दैन, यसलाई पनि स्वीकारिदियो कि भन्ने हो नि त भारतलाई त होइन। अनि भारतले के गर्ने, त्यो गिरिजाप्रसाद कोइराला मलाई भनेर गएको छ त्यहाँ प्रधानमन्त्री, त्यसलाई कहाँ राखेको तुरुन्तै मसँग सम्पर्क गर, होइन ठिक हुँदैन म सेना पठाइदिन्छु भने उसले राति त्यतिखेर 4 घन्टासम्म राखिदिइसकेपछि अनि ती उसलाई पनि सल्टाइदिएको सकिहाल्थ्यो, अर्को एउटा कथा बनाइदिएर हुन्थ्यो नि त। तर उसले भारतको प्रधानमन्त्रीले त्यो गिरिजाप्रसाद कोइराला त्यहाँको प्रधानमन्त्रीले मलाई भनेर गएको छ, मैले छिनछिनो सम्पर्क गर्नु भनेको थिएँ, 4 घन्टा भइसक्यो सम्पर्क गरेको छैन, तुरुन्तै मलाई सम्पर्क गराऊ, होइन भनेदेखि म सेना पठाउँछु यहाँबाट भनिदिइसकेपछि हतपत निखेर जसले त्यसलाई रोकिराखेको थियो उनीहरूले उसलाई सम्पर्क गराएको थिए। यो कुरा त तपाईँले मिडियामै आइसकेको कुरा हो, हेर्नुहोस् अब नि डाक्टर साहब। यो यहाँ आउनुभन्दा अगाडि जस्तो त्यो दिन त्यहाँ दरबारमा शुक्रबार सधैँ भोज हुन्थ्यो, त्यो भोजमा प्रधानमन्त्रीले पनि निम्तो थियो अरे, तर राजा वीरेन्द्रले नै अब यो प्रधानमन्त्रीको यहाँ चाहिँ किन उपस्थिति गराउनु, यो हाम्रो भित्रको कुरा हो, प्रधानमन्त्रीले नबोलाऊ भनेर चाहिँ राजा वीरेन्द्रले नि रोकेका थिए भनेर कतिपयले भन्छन्। त्यो डाक्टर साहबले केही पाउनु भएको छ? होइन, त्यो यसो त्यो चाहिँ अब बोलाएको जान्थे, त्यो प्रत्येक शुक्रबार बोलाउँछ नि त, कुनै पनि बोलाउँदैन क्या त्यो। अहिले त्योभन्दा अगाडि शुक्रबार बोलाएको नजिरहरू भएको भए त्यो भन्न मिल्थ्यो, यो चाहिँ हावा कुरा मात्रै हो। किनभने यदि पहिले पनि बोलाउने चलन भएको भए अनि बोलाएको थियो होला नि भन्ने हो, त्यो बोलाउने कुरा थिएन। किन अझ त्यहाँ के थियो, पारिवारिक झगडा पनि थियो तिनीहरूको, दिव्यानीसँगको कुरा थियो होइन। अब त्यो कथासँग मिलाएको छ नि त यहाँ ठ्याक्कै ल्याएर, त्यसले यी सबै कुरा गर्दाखेरि त्यतिखेर उनलाई बोलाउने कुरै थिएन। त्यो बोलाउनलाई जुन किसिमले जसले जुन मार्फत जानु पर्थ्यो ती मार्फत जाने कुरा सम्भावना थियो, त्यसले बोलायो भन्ने कुरा मलाई विश्वास छैन। तर हत्याकाण्ड भइसकेपछि प्रधानमन्त्रीको दायित्व हो त्यहाँ जानुपर्ने, उनी गएका थिए, तर त्यो पनि उनलाई 4 घन्टासम्म भेट्न दिएन भन्ने कुरा तपाईँले मैले भनिसकेँ। अब नि डाक्टर साहब, यो हत्याकाण्ड भइसकेपछि वीरेन्द्र छाउनी अस्पतालमै मरेको, घाइते मात्रै भएको भन्ने हामी पढ्छौँ नि त, अहिलेसम्म हामीले देखे त होइन। तर ती घाइते वीरेन्द्रलाई नजिकैको टिचिङ अस्पतालमा उपचार गरे भए सन्चो हुन्थे, छाउनीमा लगेर पनि धेरै समयसम्म उनको उपचार गरिन, त्यहाँ चाहिँ मतलबै गरिएन, उनलाई लगेर त्यहाँ पल्टाइयो, उनलाई जसरी नै मार्न खोजिएको थियो, वीरेन्द्रलाई केयरै गरिएन, त्यसकारण वीरेन्द्रको मृत्यु भयो। र दिपेन्द्र मरिसकेकाले राजा घोषणा गरियो, त्यो नाटक थियो, नौटङ्की थियो भन्छन्, के हो डाक्टर साहब यो चाहिँ? हो, दिपेन्द्र चाहिँ मरिसकेरै घोषणा गरेको हो, किनभनेदेखि त्यो अब के गर्ने, किन राजाको पोस्ट त खाली राख्नु भएन, अनि प्रक्रिया पुऱ्याउनु पऱ्यो, 3-4 दिन 1 हप्ता लाग्ने भयो। अनि त्यतिखेरसम्म के गर्यो भने उसलाई चाहिँ बाँचेकै छन्, कोमामा छ भन्ने देखाइदिएर, अरू ठुलो नेता पनि त्यस्तै भन्छ, कहिलेकाहीँ मरिसकेको हुन्छ तर त्यो मरेको घोषणा सिचुएसन मिलाएर मात्रै डक्टरहरूलाई भनिएको हुन्छ, अहिले मरेको घोषणा नगरिदिनुहोस् भनेर। डक्टरहरूले एउटा किन पोलिटिकल कारणले गर्दाखेरि कहिले सार्वजनिक गर्नुपर्ने हुन्छ नि, अनि त्यसो गरेर त्यो सार्वजनिक गरेको नेपालकै घटनाहरू धेरै छन्, राजनीतिक व्यक्तिहरूको पनि घटना भएको, मरिसकेको पनि उसलाई अहिले मरेको छैन भनेर राखेर त्यही अनुसार त्यो गरेको हो। तर त्यो तपाईँले हेर्नुभयो भने त्यो डक्टरलाई सोध्नु भयो भने त्यो डक्टरले भन्ला नि तपाईँलाई कि उनी त्यो मरिसकेको थियो, मरेकै मान्छे राजा बनाएको भन्नुपर्दा के भने। तर हामीले एउटा कुरा के सोच्छौँ भनेदेखि नेपालको दिपेन्द्र राजा हुँदैनन् भन्ने कुरा त हामीले उहिलेदेखि सुनेको थियौँ। कसरी डाक्टर साहब? सानो हामी पढ्दाखेरि
जतिखेर हामी यताउता कुरा गर्थ्यौँ सबैले के 12औं पुस्ता नेपालमा नेपालको राज संस्था 12औं पुस्ताले यहाँ शासन गर्न पाउँदैन राजाले भनेर त तपाईँले व्यापक थियो। त्यो धार्मिक रूपमा भनिन्थ्यो। नेपालमा ठुलो सङ्कट थियो। त्यो सङ्कट टार्नको लागि भनेर यहाँनिरका धार्मिक व्यक्तिहरूले अनुष्ठानहरू गरेका थिए, कार्यक्रमहरू गरेका थिए। इभेन त्यही बेलामा पनि यहाँको ठुलो सङ्कट टार्नको लागि जुन दिन त्यहाँ घटना भइरह्यो त्यो दिन चाहिँ अनामनगरमा एउटा अनुष्ठान मान्छेले गरिरहेको थिए दरबारकै लागि के अरे सुरक्षाको लागि अथवा देशको सङ्कट टार्नको लागि। थाहा थियो आज केही हुँदैछ भन्ने होइन, उनीहरूको चाहिँ दरबार आजै हुन्छ भने नेपालमा ठुलो सङ्कट छ, यो सङ्कट टार्नलाई यहाँ यस्तो यस्तो काम गर्नुपर्छ भनेर कुनै पण्डितहरूले कुनै विद्वानहरूले भविष्यद्रष्टाहरूले भनेका थिए। अब त्यसमा तपाईँले एउटा घटना के हुन्छ भने नि जसरी तपाईँ जमिन शाहको कुरा गरेँ नि मैले, त्यस्तै जन आस्था पत्रिकाको अब तपाईँले किशोर श्रेष्ठसँग गएर सोध्नुहोस्। त्यो पत्रिकामा ठ्याक्क 1 महिना अगाडि घटना हुनुभन्दा 1 महिना अगाडि 1.5 महिना अगाडि एउटा लेख आएको छ, जुन लेख दरबारको तान्त्रिक हुन्। फेरि है दरबारको तान्त्रिक हुन्, जुन तपाईँले दक्षिण काली जुन छ नि दक्षिण कालीको तान्त्रिक पनि हुन् होइन, त्यो एकदम अन्तर ध्यान गरेर के अरे केही कुरा थाहा पाउने मान्छे पनि हुन्। उनको लेख त्यहाँ पठाइएको थियो। किशोर श्रेष्ठज्यूले त यस लेख छाप्नु भएको छ, सम्पादकज्यू हो, ठुलो पदमा पनि हुनुहुन्छ उहाँ, धेरै अब जेनुन व्यक्ति। अब उहाँलाई त्यो लेख कि त्यो लेख हामीले हेर्नु पर्यो गयो। त्यहाँ उसले लेखेर पठाएकोमा के थियो भनेदेखि नेपालमा राजा रानीको हत्या हुँदैछ भनेर उहाँले लेखेको थियो त्यो लेखमा। तर उहाँले अब त्यो राजा रानीको हत्या लेखेर फेरि त्यो पत्रिकाले त मिलेन। अब हेर्नुहोस्, अनि राजा रानीले हत्या लेखेको कुरालाई त्यो राजा रानीको हत्या भनेर हठात् नेपालमा ठुलो घटना हुँदैछ, ठुलो मान्छेको हत्या हुँदैछ भनेर लेख्नु हो। त्यो सम्पादन गर्छ पत्रकारको इथिक्स पनि उहाँ प्रेस काउन्सिलको अध्यक्ष भइसकेपछि त होइन, उहाँले त्यतिखेर त्यो लेखमा सच्याएर के गर्नु, लेख पठाएको के थियो, नेपालको राजा रानीको हत्या हुँदैछ भनेर पठाइएको थियो जनआस्था पत्रिकालाई। जनआस्थाको पत्रिकाको सम्पादक राजा रानीकै कुरा लेख्यो भने फेरि अप्ठ्यारो होला भनेर उनले नेपालमा ठुलो व्यक्तिको हत्या हुँदैछ भनेर त्यसमा सम्पादन गरेर हालिदिनु भएको थियो। अब तपाईँ किशोर श्रेष्ठसँग कहिले काहीँ भेट्नुभयो भने यो कुरा उहाँले भन्नु होला। त्यो किशोर श्रेष्ठसँग भन्दाखेरि के गर्नु भने उहाँ त ऐतिहासिक दस्तावेज राख्नुभएको होला। फर्स्ट ड्राफ्ट उहाँले के पठाउनु भएको थियो र उहाँले सम्पादन गरेर के राख्नुभयो, दुइटै तुलना गरेर हेऱ्यो भने कसरी जसले लेख्नुभएको थियो कसरी उहाँले राजा रानीको हत्या हुँदैछ भने थाहा पाउनुभयो त भने यहाँ पनि अर्को प्रश्न भयो हेर्नु। त्यसैले गर्दा प्रश्न छ क्या यहाँनिर, जता पनि हेऱ्यो प्रश्न छ। त्यही अनि हामीले रिसर्च गर्दा के गर्नु पऱ्यो भने एकदम होसियारीपूर्वक कसैमाथि तपाईँले हेर्नु भने मैले के गरेको छु, मदन भण्डारीको हत्याको कुरा गर्दाखेरि मदन भण्डारीको हत्या भएको धेरै प्रमाणहरू पनि छ, प्राकृतिक मृत्यु पनि भएको पनि प्रमाणहरू छ। दुईटैलाई ट्याली गरेर मैले रिसर्च गरिरहेको छु नि त। कहिले यो पनि यो भयो भने यस्तो यस्तो हो, प्राकृतिक हत्या भएको के अरे मृत्यु भयो भने यसरी हुनसक्छ, यो पनि हुन सक्ने सम्भावना छ। अनि अथवा कसैले हत्या गरेको हो भने यसरी गरेको हुनसक्छ। दुईटै धाराहरू हामीसँग छ। दुईटैको फाइन्डिङ खोज्दै अन्तिममा निष्कर्ष निकाल्न त समय लाग्छ। अब नेपाल सरकार त्यत्रो सिङ्गो भिडेर लागेको छ त खोज्न सकेको छैन भने म एउटा जब विजय मिश्रले सिङ्गो खोज्ने त मसँग त्यति आर्थिक क्षमता पनि छैन। तर नेपाल सरकारले जसरी अस्ति मदन भण्डारीको खोजौँ भनेर उसले भने नि माधव कुमार नेपालले, त्यसै गरी नेपाल सरकारले यदि दरबार हत्याकाण्ड गरेर खोजौँ भन्यो भने मलाई जिम्मा लगाइदियो भने मलाई पद चाहिँदैन। फेरि लाग्ने खर्च दियो भनेदेखि म त्यो पारसले गरेको हो कि ज्ञानेन्द्रले गरेको हो कि अथवा तपाईँले भनेको को प्रधान सेनापति त्यतिखेरका प्रज्वल शमशेरले गरेको हुन् कि अथवा अमेरिकाले गरेको हो कि भारतले गरेको हो कि अथवा जतिखेर त्यति के भन्छ भने धीरेन्द्रले मर्नुभन्दा अगाडि धीरेन्द्रलाई एउटा मात्रै गोली लागेको थियो। एउटा मात्रै गोली लागेको धीरेन्द्र चाहिँ मर्ने, अनि त्यही एउटा गोली मात्रै लागेको हाम्रो पारसको आमा चाहिँ बाँचे। उसलाई पनि एउटा गोली लागेको हो नि त। एउटा गोली लागेको दुईवटाको कहानी छ। एउटै गोली लागेको दुईवटालाई, धीरेन्द्र एउटा गोली लागेको मर्ने, एउटै गोली लागेको पारसको कोमल होइन उहाँ बाँच्ने। यो सिक्योस् के अहिले नारायण हिटीमा एकजना आमा हुनुहुन्छ नि त, रत्न उहाँ कसको आमा हो? दुबईको आमा होइन भन्छन्, उहाँको त छोराछोरी नै छैनन् भन्छन्। हो, तर तपाईँले हेर्नुभयो भने मैले पाएको रिसर्चमा होइन, अब रिसर्च खोज्दै जाने मैले पाएको रिसर्चमा राजा ज्ञानेन्द्रको आमा नै उहाँ हो। ए, ज्ञानेन्द्र र वीरेन्द्र एउटै आमाको होइनन् त्यसो भए? त्यही त हाम्रो नेपाल कस्तो हेर्नु, हामी नेपालीहरू मानिदिनु पर्ने। म त इतिहासको टिचर हेर्नुहोस्, इतिहास पढ्दै यो पनि ठिक होला यो पनि ठिक होला पढ्दै गएँ पढाउँदा अब यतिखेर अहिले म 53 वर्षको 52 वर्षको भएँ। अब हेर्छु नेपालको इतिहास 40% गलत लेखेको रहेछन्।
अनि हामीले त्यही पढिदिनु पर्ने, त्यसैको कुरा गरिदिनु पर्ने। कस्तो विषयमा गइयो जस्तो लाग्यो भने नेपालको राष्ट्रिय इतिहास त लेखिएकै छैन। हेर्नुहोस्, राजा महाराजाको इतिहासमा चाहिँ लेख्ने काम गर्यो, त्यो पनि तोडमोड गरेर राजाले दियो भने त इतिहास एकाडेमिक मान्छेको त्यही काम हो, होइन नि त। त्यसैले गर्दाखेरि म के भन्छु भनेदेखि म इतिहासको विद्यार्थी हो, इतिहासको रिसर्च गर्न मैले पाउनु पऱ्यो नि त। तर नेपालमा के छ थाहा छ, मैले पिएचडी गर्न भनेर यो के अरे विश्वविद्यालय अनुदान आयोगमा हालेँ निवेदन, अनि तर त्यहाँ के विषय कस्तो राम्रो थियो नि, मधेस आन्दोलन भनेर 3 जनाले हालेको थियौँ, एउटा सिट थियो। अनि एकजना प्राध्यापक सङ्घको केन्द्रीय पदाधिकारीको श्रीमतीलाई दिए, अनि मलाई दिएन नि त्यतिखेर स्कलरसिप। अनि तिनीहरूले के गरे भनेदेखि पछि मैले पनि अब यो त सोर्स लगाउनु पर्छ नि, थाहा भयो नि त। अनि म पछि सोर्स लगाउनु गएँ, अनि अस्ति सिल प्याक भएपछि पहिले नै भन्नु पर्थ्यो नि भन्ने कुरा गरेँ मैले। अब म यो युजिसीमा जिन्दगीमा कहिले पनि जान्न भनेर कसम खाएँ। मेरो नाउँ वैकल्पिकमा राखेको थियो तिनीहरूले। पछि गएर फेरि माया गरिदिन्छु भने म तिमीहरूको त्यो दैलो म टेक्दिनँ भने चाहिँ अहिलेसम्म टेक्न गएको थिएँ त्यहाँनिर। हेर्नुहोस् युजिसीमा, किनभने त्यहाँ पनि रिसर्च गर्ने ठाउँमै काखा पाखा छ। अनि यसको देश यस्तो देश अब त्यही युजिसीले के अरे गरोस् न, युजिसीले दरबार हत्याकाण्डको रिसर्च गर्ने एउटा फन्डिङ गरोस् त, व्यवस्था गरोस् त। गर्छ? गर्दैन नि त, हातै हाल्दैन। कोर्समा दरबार हत्याकाण्ड राखेको छैन, नेपालको कोर्समा विवादित छ भनेर राखेको छैन। हेर्नुहोस् त, नेपालको इतिहासको कोर्समा दरबार हत्याकाण्ड राख्नुपर्ने हो कि होइन? तर के छ, किन राखेको छैन त? त्यस पछाडिको घटना राखेका छन्, तर दरबार हत्याकाण्डलाई कोर्समा राखेको छैन। किन राखेको छैन भन्दाखेरि यो विवादित छ अरे। हेर्नुहोस्, लाज मर्नु। अनि हामी जस्तो मान्छे, सत्य बोल्ने मान्छेलाई यसले कतिसम्म सहयोग गर्छ? कम्ती विद्यार्थीमा बहस हुनुपर्ने होइन कसले गरेको भनेर। भनेपछि ज्ञानेन्द्रको आमा रत्न राज्य लक्ष्मी भन्ने चाहिँ डिएनए टेस्ट गराएर हेरे भयो नि। प्रमाणहरू कहाँबाट के तथ्य प्रमाण के के अरे बोल्न लगाउनु पऱ्यो, भन्न लगाउनु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। धेरै भयो, अति भयो भने चाहिने नै हो भने त्यो कहिलेकाहीँ चोर डाकालाई लगाउँछ नि कि मेसिन लगाएर सत्य बोलेको पत्ता लगाउँछ नि त, त्यो लगाउनु पऱ्यो। खोज्नु नेपाल सरकारले सत्य कुरा ल्याउनु पऱ्यो नि बाहिर। उसले भने चुपचुप बोल्दैन। एउटा सञ्चार मन्त्रीले अस्ति के अरे गोकुल बास्कोटाले भने होइन, सुलेमानी बनाइदिएला है, सुलेमानी बनाइदिएला भनेर भाषण गर्दैन सञ्चार मन्त्री भगवन्तले भने होइन एकपल्ट। अनि डाक्टर साहब, हजुर, तपाईँको रिसर्चले के देखाउँछ? किन टिचिङ त्यो नजिकैको अस्पताल लगेन होला? त्यही टुडीखेलको छेउमा आर्मीको छाउनी, आर्मी अस्पताल पनि थियो त्यहाँनिर, छाउनी नै किन पुर्याइयो? मेरो रिसर्चको एङ्गल सुई घुमेर त्यहाँ पुगिरहेछ। किनभनेदेखि तपाईँलाई अघि मैले भनेको कसले कसलाई गोली हानौँ भन्दाखेरि छाउनीमा को सेनाको अस्पताल होइन त, उता ट्युको अस्पताल होइन त्यो। तपाईँले भनेको कहाँको? महाराजगञ्जको त्रिभुवन विश्वविद्यालयको होइन, त्रिभुवन विश्वविद्यालयको। त्यहाँ गइसकेपछि त्यहाँ एकाडेमिक मान्छेहरूले हेर्छन्। त्यहाँ के हुन्छ त्यो त्यहाँनिर गएपछि जसले यो षड्यन्त्र गरेको थियो त्यसको त्यहाँ सेटिङ थिएन। त अमेरिकाले बनाइदिएको कथामा तिनीहरूलाई लानुपर्ने भनेको त्यहीँ थियो जहाँ लगियो। कथामा उता लाग्नुपर्ने भएको भए उता पनि सेटिङ मिलाइथ्यो त। कथा यता छ अनि कता अर्को बाटो लगेर हुन्छ? अर्को बाटो कथाअनुसार बाहिर भागिदिने भएर के अरे दिपेन्द्रलाई मार्न कता अप्ठ्यारो पऱ्यो उनीहरूलाई, हम्मे परेको थियो। दिपेन्द्र भनेपछि दिपेन्द्रले गोली चलाएको होइन, तर दिपेन्द्रले गोली चलाएको देख्नेहरू छन् भनिन्छ नि दरबारमा। फेरि त्यही त होइन, सुन्नुहोस्, दिपेन्द्रको मुखुन्डो लगाएकोले गोली चलाएको भनेर कसले भनेको? मैले अघि भन्न खोजेको तपाईँलाई ठ्याक्कै कुरा बदलियो। धीरेन्द्रले मर्नुभन्दा अगाडि हस्पिटलमा उसलाई भेट्न गएको मान्छेहरूलाई उसले किन मैले दिपेन्द्र जस्तै मुखुन्डो लगाएको अथवा दिपेन्द्रको अनुहार दुईवटा दिपेन्द्र देखेँ मैले एकैपटक दुईवटा दिपेन्द्र देखेँ भने उसले। हेर्नु चाहिँ धीरेन्द्रले मर्नुभन्दा अगाडि सबै बोल्यो होला नि त। एकैपटक दुईवटा दिपेन्द्र भनेको मतलब के भने मुखुन्डो लगाएको मान्छे। फेरि दुईवटा भन्ने बित्तिकै फेरि के भन्ने तपाईँले? फेरि दुईवटा भनेपछि एउटा दिपेन्द्र होला, एउटा त्यो भन्ने होइन। फेरि हेर्नु यहाँ कि दिपेन्द्रलाई बाहिर मारेको छ भने दुईवटा अगाडि नै मारिसकेको छ, त्योभन्दा अगाडि मारिसकेको छ। उसले देख्नुभन्दा अगाडि दिपेन्द्र मारे, दुईवटा दिपेन्द्र देख्यो भने त दुईवटा मुखुन्डो लगाएको पार्टीमा नआइपुग्दै भएको रहेछ घटना। यसो हेर्नुहोस्, दिपेन्द्र पार्टीमा आएको तर उसले थाहा पाएर भागेको यस्तो घटना हुँदैछ बुझ्यो, उम्किन खोजे भागे। अनि भाग्दाखेरि उनलाई लखेट्न थाल्यो, एउटा ग्रुपले लखेट्न थाल्यो, एउटा ग्रुपले गर्न थाल्यो। अब तपाईँलाई मैले के बताइदिन्छु भनेदेखि एउटा कुरा तपाईँले बुझ्नुहोस्, धीरेन्द्रले भनेअनुसार त दुईवटा मुखुन्डो लागेको मान्छे देखियो होइन, दुईवटा देखेँ भने नि उसले दुईवटा दिपेन्द्र देखेँ भनेको मतलब दिपेन्द्रलाई मारिसकेको, पहिलो दिपेन्द्र मौर्यकोले दुईवटा देखेँ भन्ने बित्तिकै के भयो? दुईवटा मुखुन्डो लागेको मान्छे भयो। तर मैले नयाँ कुरा के थाहा पाइरहेको छु भने खोज्दै जाँदाखेरि अनेक हुन्छ नि त, दिपेन्द्रको मुखुन्डो लगाउने 7 जना थिए। त्यो पहिल्यैदेखि प्रिपेयर रहेछ। त्यसो भए सिङ्गापुरमा बनाइएको त मुखुन्डो भन्ने पनि कुरा आछ।
1975 मैले अलिक एउटा रिसर्चमा के भएको छ भने 1975 मा है सन् 1975 मा त्यहाँनेरि सिङ्गापुरमा अथवा कुनै ठाउँमा बसेको एउटा बैठकले दरबारको लाई सल्टाउने निर्णय गरिएको थियो। त्यसमा भारत, अमेरिका र क्रिस्चियनहरूको सङ्गठन यो तीनटा मिलेर फन्डिङ गरेको थियो, त्यसको प्लान गरेको थियो भनिन्छ हैन। अब यो त रिसर्चकै विषय छ नि त, हामी त पाएको रिसर्चहरूलाई खोज्दै जाने हो नि त, किनभने यो अनौपचारिक स्रोतहरू हुन्। औपचारिक स्रोतनेर पुग्नु पर्यो हामीले, किन तपाईँ पत्रकारितामा के हुन्छ भने अनौपचारिक स्रोत र औपचारिक स्रोत हुन्छ। अनि त्यो पाएका क्लुहरू सबै खोज्नु पर्ने हुन्छ। एउटालाई मात्रै छोडेर हुँदैन, अर्कोलाई धान्दैन। म चाहिँ यो पार्टीको मान्छे अनि म चाहिँ यसको पक्षमा नभएर यता जाउँ भने आयोगले त्यही गरेछ। आयोगले के गर्यो, आयोगमा एउटाले छोडिदियो, अर्कोले के गर्यो, हे बाबु बच भनेर मरेका मान्छेलाई जो अब सत्तामा छैन त्यसलाई के गरिदियो भनेदेखि त्यसैले मारेको भनेर लगाइदियो। अनि त्यसो गर्दा के भयो भनेदेखि यो हामी अहिले गलत स्टोरीहरू पढिरहेको छौँ, बुझिरहेको छौँ, डिस्कसन भइरहेको छ। अब के भने गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन यो प्रश्न सोध्नेहरूलाई थियो कि म डाक्टर सधैँभरि ग्रान्ड डिजाइन भने ग्रान्ड डिजाइन भन्दै गिरिजाप्रसाद कोइराला आर्यघाट पुगे। उसले जवाफ दिइसके। मैले भनेको थिएँ गिरिजा दरबार हत्याकाण्डलाई गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन भन्थे। बिचरा झन्डै आफूलाई पनि चार घन्टासम्म थुनेर थियो। सातो गएको त्यसलाई बिचराको कत्रो फुर्ती दियो, सातो गएको थियो होला। तर कसैलाई पनि नभन्ने। गिरिजाप्रसाद कोइराला जहिले पनि नयाँ कुरा गर्दाखेरि विराटनगर गर्ने। एक दिन गिरिजाप्रसाद कोइराला एयरपोर्टमा गइरहेको बेलामा फेरि उहाँ चुरोट खानुहुन्छ हेर्नुहोस्। गिरिजाप्रसाद कोइराला चुरोट खाने बानी। अब चुरोट सल्काएर बेला फेरि भिडियो खिच्नु दिनु न साथीहरू हुन्छ नि त, अब त्यो बाहिर निकाल्नु पनि भएन। के अरे अनौपचारिक कुराकानी गर्दा सबै कुरा ल्याउनु पनि भएन। उहाँको औषधि छुटेछ घरमा, अनि त्यो ड्राइभरलाई औषधि ल्याला भनेर पठाए। अनि त्यो औषधि ल्याउँदा त 10-15 मिनट लाग्ने भयो। अनि पत्रकारहरू त त्यहाँ गएको थिए, अनि सिनियर पत्रकार पनि थिए त्यहाँको। अनि अब तपाईँले सधैँ यो ग्रान्ड डिजाइन भन्नुहुन्छ, अब बुढेसकाल लागिसक्यो, कम्तीमा यो अलि फुर्सद छ, औषधि ल्याउनु गएको छ, अहिले हजुरले त्यो ग्रान्ड डिजाइन बारे चाहिँ भनिदिनु न भने के त्यहाँ भने पत्रकारहरूले। अनि त्यसो गरी उसले अब चुरोट खाएको बेलामा फोटो खिच्नु पाएन, रेकर्ड गरेन। तर उहाँले के भन्यो भने अहिलेसम्म हामीलाई जसले यहाँसम्म ल्याइदिएको छ नि, हामीलाई हेर्नु उहाँको एन्सर, ग्रान्ड डिजाइन भनेको एन्सर सुन्नुहोस् है फेरि। अहिले जसले हामीलाई यहाँसम्म ल्याइदिएको छ त्यसैको डिजाइन हो ग्रान्ड डिजाइन भन्नुभयो। त्यो को हो भन्दाखेरि यसरी दक्षिणतिर हेर्नुभयो। दक्षिणतिर हेर्नुभयो। अनि उसले त भनेको भनेर फेरि सोद्धाखेरि अनि त्यो दिलीप सापकोटा भन्ने अर्को नेता हुन्छ, होइन तिमीहरू कति कर गर्छौ, बुझिहाल्ने कुरा, अब धेरै भन्नुहुन्न भने नभन्नुहोस् अब भनेपछि। अनि उसले भनेपछि झसङ्ग भएर ऊ रुके। पत्रकारले त्यति मात्रै बुझे। भनेपछि के हो त, अब जसले अहिलेसम्म यहाँ हामीलाई ल्याइदिएको, कसले हामीलाई यहाँ ल्याइदियो? 7 सालको आन्दोलन कसले गराइदियो? 62-63 कसले गराइदियो? 17 सालको कु कसले गराइदियो? होइन 62-63 आन्दोलन, 46 सालको आन्दोलन कसले गराइदियो? हो जसले गराइदियो त्यसैले ग्रान्ड डिजाइन गरेर भन्नु। र 1975 मा इन्डिया, अमेरिका र क्रिस्चियनहरू मिलेर एक ठाउँमा बसेर माइटिङ गरेर राजदरबारलाई सखाप पार्ने जुन नीति लिएर आएका थिए त्यो कुरा भन्नु। दुईटाको काग कराउनु भाग्य हराउनु मिले जस्तो भयो नि त। यी सिक्वेन्स मिलेको छ। अब यति भइसकेपछि त्यो नकाब कहाँ बनाइयो भन्ने कुरा पनि छ। 7 जना मात्रै हेर्नु फेरि 7 जना मात्रै, 4 जना विदेशीहरू नकाब लगाएका थिए, 3 जना चाहिँ नेपालीहरू लगाएको थिए। 3 जना नेपाली को हुन् भन्न सकिन्छ? त्यही त। अब 3 जना नेपाली को हुन् त भन्ने कुरा आयो। अब त्यहाँ त्यो बाँचेको को छ त भित्रबाट देख्नु त भन्नु तपाईँले? त्यहाँभित्र गएर बाँचेको मान्छे को छ नि त? महिलाले लगाउनु कुरा आएन, किन ज्ञान के अरे दिपेन्द्र जस्तो देखिनु पऱ्यो, पुरुष नै हो। त्यहाँभित्र गएर बाँचेका जो छन् 3 जना सबै लगाएको थियो होला। अब मैले भन्नु पर्यो तपाईँले बुझ्नु को बाँचेको छ त्यहाँ भनेर यति बुझ्नु। अब यति भइसकेपछि अब 4 जना मान्छे को थिए भन्ने विदेशीहरू भन्दाखेरि त त्यो ठ्याक्कै म भरतपुरको नेतालाई सम्झिन्छु। त्यहाँनिर गर्दै थिएँ, भाटभुट भागे। अनि तिनीहरूको ड्युटी के रहेछ भने त्यहाँ गर्ने, त्यहाँबाट उतातिर जाने, अनि सर्टसुट गरेर फेरि गएर सल्ट्याउने। भनेपछि त्यो 4 जना सबै के थिए? अमेरिकन सेनाहरू रहेछन् भन्ने कुरा बुझ्यो। बिचरा किन धेरै दोष चाहिँ हामी भारतलाई लगाउँछौँ भनेपछि नि डाक्टर साहब भारतलाई धेरै दोष लगाउनु हुँदैन क्या यसमा चाहिँ। किनभने यो देखियो के भने यसमा के देखियो भनेदेखि भारतलाई भन्दा बढी इन्ट्रेस्ट यो अमेरिकालाई रहेछ भने बुझ्यो। अब नि यो यदि दिपेन्द्रको बिहे सर्लक्कै भइदिएको भए, बिहेको बारेमा विवाद नभइदिएको भए नि दरबार हत्याकाण्डको तानाबुना बुन्ने, कथा बुन्ने त हुँदैन थियो होला। किनभने दिपेन्द्र र देवयानीलाई जोडेर यो कथा चाहिँ समापन गरिएको छ।
हो कि जस्तो पारिया छ नि त कथा। साँच्चीकै दिपेन्द्रको बिहेको विषयमा रानी ऐश्वर्यसँग दिपेन्द्रको खटपटको विषयलाई लिएर यत्रो दरबार हत्याकाण्ड हो भनेर मान्छेको अगाडि छारो हालिदिया छ। यदि दिपेन्द्रको बिहे सर्लक्कै भइदिएको र बिहेको विवाद नभइदिए भए दरबार हत्याकाण्ड हुन्थ्यो कि हुन्थेन? कथा कसरी हुन्थ्यो? तपाईँले अहिले सुन्नुहोस्, अहिले सुन्नुहोस् है त, पशुपति शमशेर जबरा र त्यतिखेर प्रधान सेनापति के थिए थर? प्रज्वल शमशेर जबरा। अनि दरबारको विवाह गर्ने सिस्टम कोसँग थियो? जुद्ध शमशेर खलकसँग। राणा त ऊ पनि राणै हो। जुद्ध शमशेर र चन्द्र शमशेर दुईटा फरक हुने। हेर्नुहोस् है, राज परिवारको विवाह चन्द्र शमशेरको खलकसँग कहिले पनि हुन दिँदैन थिए। उनीहरूको बिहा जहिले पनि जुद्ध शमशेरको खलकसँग हुन्थ्यो। अब म त्यहाँ क्लास देखाइदिनुहोस् है, राणाभित्र क्लास। जुद्ध शमशेरको खलकको नभएकैले दिव्यानीसँग बिहा गर्न ऐश्वर्यले नदिएको। यदि उसको दिव्यानी यदि जुद्ध शमशेर खलक भएको त्यो सल्टेको थियो। तर अब त्यो जहिले पनि जुद्ध शमशेरसँग मात्रै गर्ने, के अरे चन्द्र शमशेर खलकसँग नगर्ने भनेपछि त एउटा पारिवारिक झगडा पनि त्यहाँ भइगयो नि, भयो नि त। अनि पारिवारिक झगडा भएपछि प्रधान सेनापति कता लाग्ने भयो त? ल भन्नुहोस्, भनिरहनै परेन? भन्नु पऱ्यो त। भनेपछि त्यही जुद्ध शमशेर खलक मात्रै बिहा गराउने चलनले गर्दाखेरि, चन्द्र शमशेर खलकसँग बिहा नगराउने चलनले गर्दाखेरि नै, अथवा चन्द्र शमशेर खलकलाई कहीँ अवसर नदिने चलनले गर्दाखेरि नै जहिले पनि माइनस गरेर जाने खाँदाखेरि प्रधान सेनापति पनि झन्डै प्रज्वल शमशेरलाई हुन नदिएका रहेछन्। त्यो कसले गरे भने त्यही ऐश्वर्यले गराएको रहेछन्। त्यसो भने नि डाक्टर साहब, यदि बिहेको बारेमा विवाद नभएको भए, उनले जुद्ध शमशेरकै खलकसँग बिहे गर्ने, रानीको इच्छाअनुसार बिहे गर्ने भइदिएको भए झगडा त हुन्थेन। हेर्नुहोस्, अब के हो नि, तपाईँलाई थाहा छ अस्ति बिचमा के थियो, कथा बनाइएको थियो। के अरे हाम्रो पूर्व सभामुख के हुन्छ नि एकजना, तारानाथ राणाबाट होइन, यहाँको कथा के अरे अस्ति भर्खर यो एउटा शाहीको काण्ड छ नि, हाम्रो माओवादीको सभामुख हो, भर्खर अस्ति जेल सेल परेर छुट्यो नि त। कृष्णबहादुर महरा। कृष्णबहादुर महराको जुन कथा 6-7 महिना अगाडिदेखि बनाइएको थियो, त्यो कथा अनुसार ट्याक गरेर परिणाम ल्याइयो। त्यसै गरी पश्चिमाहरूले के गर्छन् भनेदेखि कथा बनाउँछन्। कथा बनाउँदा नजिकको मान्छे के कमजोरी पत्ता लगाउँछन्। किनभने मान्छेलाई विश्वास दिलाउनु पऱ्यो, आम पब्लिकलाई विश्वास दिलाउनलाई कुन कथासँग यसलाई जोड्ने भन्ने प्लान गरेको हुन्छ। यसलाई यो कथासँग जोडिदियो भने यसरी हुन्छ भन्ने प्लान गरिदिएको हुन्छन्। अनि त्यहाँ कमजोरी के देखेको थियो भनेदेखि त्यही दिपेन्द्रको कमजोरी त्यहाँ देखेको थियो। बिहा गर्न खोजेको, त्यहाँ बिहाको परिवार झगडा यो छ भनेर, अनि त्यसैसँग जोडेर गर्न सकिन्छ भनेर त्यो डिजाइन गरिदिएको। नत्रमा त्यो डिजाइन नभएर अर्को डिजाइन हुन्थ्यो। त्यो कथा मिल्ने खालको अर्को स्टोरी नभइदिएको, त्यहाँनिर म्याचिङ गर्ने स्टोरी अथवा लभ स्टोरीको म्याचिङ गर्ने स्टोरी नभइदिएको भए दरबार हत्याकाण्ड अर्कै तरिकाले पनि गर्न सकिन्थ्यो। भनेपछि त्यो दरबारभित्रको सेनाको नेतृत्व अथवा सेना पनि सम्पूर्ण रूपमा वीरेन्द्रको बर्खिलाफ गइसकेको रहेछ भन्ने बुझ्नु पर्यो, होइन त? सबै होइन, त्यसो भए विद्रोह गर्न सक्थ्यो, जोगाउन सक्थ्यो नि त त्यहाँको सेनाले। त्यही त जोगाउने मान्छेहरू पार कता सरुवा गरेर पठाइदिँदैन। अहिले पनि हेर्नु न, कता यताको सरुवा उता पठाइदिन्छ। पहिले के हुन्थ्यो, हाम्रो के अरे बस्नेत खलकहरू यताउता हुन्थ्यो नि। तपाईँले हेर्नुभयो भने उपत्यकामा राणाहरूको बेलामा के हुन्थ्यो, अहिले बेला पनि आफ्नो फेभरको छैन भनेको सरुवा दुर्गम पठाइदिने, उपत्यका बाहिर पठाइदिने, अर्को ठाउँको प्रमुख बनाएर पठाइदिने, त्यसो गरेर। किन त्यो प्लान गरिसकेपछि के हुन्छ भने तपाईँलाई थाहा छ, ज्ञानेन्द्र राजालाई एउटा माया के थियो भने पारस त छोरा एउटा जे भए पनि छोरा हो, पारसलाई कारबाही गर्नुपर्छ भनेर त्यो एउटा कुन ड्राइभरको के अरे प्रवीण गुरुङ हत्याकाण्डमा राजा वीरेन्द्रले शाहजादाबाटै हटाउने निर्णय गर्न खोज्दाखेरिदेखि नै हो राजा ज्ञानेन्द्रको र वीरेन्द्रको टसल थियो भन्ने कुरा चाहिँ हामी सुन्थ्यौँ है। 17 गते बिहान 9:30 9:15 बजीतिर दरबारभित्रै वीरेन्द्र र ज्ञानेन्द्रको कुरा भएको। ज्ञानेन्द्रलाई वीरेन्द्रले बोलाएर ज्ञानेन्द्रलाई के भन्यो भने यसरी धेरैको लाखभन्दा कति 2-3 लाख कतिको हस्ताक्षर आएको छ, त्यसले धेरै बदमासी गर्यो, यसलाई कारबाही नगरी हुँदैन, त्यही भएर कारबाही गर्नको लागि तिमीलाई मैले बोलाएको भन्ने कुरा गर्दाखेरि यस्तै भन्ने गर्छ, पेलेर जानुपर्छ, यत्रो हाम्रो पुर्खाले यत्रो ल्याएको, यो तिनीहरू जे भने त्यही हुन्छ भनेर पड्केका राजा ज्ञानेन्द्रले, होइन। अनि त्यस पछाडि होइन म त कारबाही गर्छु भने तिमी जे गर्छौ तिमीले गर, म जे गर्छु म गर्छु भने त्यहाँबाट ऊ निक्लेर हिँडे। अनि त्यो नारायणहिटीमा उनी निक्लेर एकैचोटि दरबार हत्याकाण्ड भइसकेपछि 20 गते मात्रै फर्केर गए भन्ने रिपोर्ट पनि बनेर आएको छ। फेरि हेर्नुहोस्, अब रिपोर्ट छ अरे क्या यहाँनिर। अब सबैलाई फाइन्डिङ गरेर खोज्दै नजिक जानु पऱ्यो। अब यो सबै कुराहरू तपाईँलाई मैले गरिरहेको के देख्छु भनेदेखि, म
ज्ञानेन्द्र निर्दोष पनि हुन् कि पारसको मात्रै पनि यसमा भूमिका हुनसक्छ, भित्रभित्र पारसलाई कतै कतै के गरेको हुन्छ, अलि पारस लोभी लोभी खालका छन्, ज्ञानेन्द्रले होइन कि भन्ने पनि मेरो मनमा आइरहेछ। तर रिसर्च गर्नु पऱ्यो। तर अथवा राजदरबारलाई मुछेर अथवा त्यही भित्रको मान्छेलाई मुछेर उनीहरूलाई चाहिँ थाहा नदिकन अमेरिकाले अर्को डिजाइन बनाएर कुनै गरेको हुनसक्छ। हामी बेकारमा पारसलाई र के अरे ज्ञानेन्द्रलाई दोष दिइरहेको छौँ, हामीले उसप्रति पाप गरेका छौँ कि भन्ने पनि दृष्टिकोण आउँछ हेर्नु त। किन मनमा कुरा खेलाउँदा। तर अब हामीले के गर्नु पर्यो, तर त्यो जुन तान्त्रिकले लेखेको लेख छ जनआस्थामा, राज त पहिले क्लियर छ। ती तान्त्रिक दरबारकै थिए भने राजा रानीलाई त्यो कुरा सुनाउनु पर्थेन पहिला, अलि सजग हुन्थे कि? राजा रानीलाई सुनाएको छ उनले, सुनाएको छ। त्यो लेख आइसकेपछि राजा रानीले उसलाई बोलाएर भेटेर भनेको पनि छ। हेर्नुहोस् है, सिरियसली लिएनन् राजा रानीले। हो, उनीहरूले सिरियसली लिएनन्। जसरी मदन भण्डारीलाई दक्षिण कोरियाको मान्छेले पटक पटक भनेको, उत्तर कोरियाले पटक पटक भन्दा पनि सिरियसली लिएनन्, त्यस्तै उनको पनि के हो भनेदेखि उनीहरूले सिरियसली लिएनन्। त्यसले तब के देखिन्छ भनेदेखि यो सबै कुराहरू पहिले छापिनु, अनि भरे पहिलो पेज खाली राख भन्नु, यता जमिन शाहले, उता उसले 1 महिना 1.5 महिना अगाडि लेख्नु, तर हत्याकाण्ड हुँदैछ भनेपछि केही न केही के हुन्छ भने त्यत्तिकै हुँदैन क्या। त्यो कुनै न कुनै घटना हुन्छ, हावा नआए त पात हल्लिँदैन नि त, हुन्छ हावा नआए पात हल्लिन्छ त हल्लिँदैन। त्यसैले यो सबै दायरामा को छ भनेदेखि तातो रिस भारतलाई पनि थियो, भारतमा पनि गान्धी परिवारलाई थियो, त्यसले पनि केही गर्यो कि भन्ने भयो। अमेरिकालाई त छँदै थियो, त्यो चीनको धेरै सपोर्टर भएर बस्यो भने उसलाई रिस उठिरहेको थियो। यतातिर प्रधान सेनापतिलाई पनि रिस उठ्थ्यो, मलाई नै यसलाई नराख, झन्डै हटाइदिन आँटेको थियो भनेर राजाले धन्न यताबाट प्रेसर दिएर राखेँ भन्ने कुरा भयो। त्यस पछाडि राजा वीरेन्द्र र ज्ञानेन्द्रको एउटै आमा होइनन् भन्ने कुरा यसले पनि फेरि देख्यो। फेरि त्यो जो आमा उहाँ त फेरि बाँच्नु भएको छ, फेरि हेर्नुहोस् अरू सबै मर्नु। अनि त्यो आर्मी त्यहाँ सुरक्षाको लागि बसेको 3वटा गनको आर्मीहरू किन त्यहाँ सुरक्षा दिन पुगेनन् त्यत्रो गोली चल्दासम्म? आदेश हुन्छ क्या, सेना एन्ड कमान्डो हुन्छ, त्यसको चिफ को थियो भन्ने कुरा आउँछ। तर सबैभन्दा ठुलो कमान्डरकै हत्या हुँदाखेरि त्यही त मैले अब सेकेन्ड कमान्डरले गोली हान्यो भने त के हुन्छ त्यहाँनिर? त्यो पनि थर्ड गोला भयो नि त। सेकेन्ड कमान्डरले नै गएर फर्स्ट कमान्डरलाई गोली हान्छ भने अनि देशमा के हुन्छ? त्यसो भने नि डाक्टर साहब, त्यसरी गोली चल्दाखेरि अर्धमृत त उनीहरूले छोड्नु के कारण थियो? त्यही सबैलाई पुग्लुक पार्न पनि सक्थे नि हानिसकेपछि। फेरि हस्पिटल लैजाने नाटक चाहिँ किन गरे त तिनीहरूले? त्यो अर्धमृत किन बनाए? घाइते मात्रै किन बनाए? यस्तो सुन्नुहोस् है, त्यो सबै त्यहाँ घाइते मात्र किन बनाउनु पर्ने थियो भनेदेखि त्यहाँ एउटा गोली लागेको के अरे को थियो भनेदेखि त्यहाँ कोमल उसलाई पनि बचाउनु पर्ने देखाउनु पर्छ, अनि उपचार गर्न लगेर बचाएको भने देखाउनु पर्छ, त्यो पारिवारिक रूपमा होइन भने देखाउनु पर्छ। त्यसैले गर्दा के गर्यो भनेदेखि उपचार गर्न लगेको, उपचार गर्दा गर्दै पनि नसकेको भनेर देखाइदिनु। तर उपचारै गर्न लगेन भनेदेखि के हुन्छ भनेदेखि नि, जसरी तपाईँले हेर्नुभयो भने यो सुशील कोइरालालाई उपचारै गर्न लगेन भने एम्बुलेन्स नै भेटेन भने कति यो नाटक भयो भन्दैछ नि त। त्यस्तै त्यहाँ पनि उपचार गर्न लगेनन् भने त पाइएन नि त। त्यसले गर्दा किन अर्को म्यासेज जान्छ क्या, उपचार गर्न लाग्दा पनि उपचार गरेर लगेर देखाउनु पर्छ, त्यसलाई बचाएको देखाउनु पर्नेछ, त्यसलाई राजा बनाउनु पर्छ एउटालाई फेरि। अनि ती मारेको भने देखाउनु पर्छ, हस्पिटल लानु परेन? बाँचेको छ भने देखाउनु हस्पिटल लानु परेन? दिपेन्द्रलाई राजा बनाएर केही दिन राखेर फेरि सेटलमेन्ट गरेर ज्ञानेन्द्र राजा हुनुपर्ने छ यहाँ। अनि सबै कुराले गर्दा किन लानु पऱ्यो भनेर देखिहाल्नु भयो। यही त दिपेन्द्रलाई राजा देखाउनु पर्छ, हस्पिटल लगेर राख्नु पऱ्यो, नत्र बाहिर त मान्छे थाहा पाइहाल्छन्। यी सबै कुराले हेर्दा तपाईँले के देखिन्छ भनेदेखि हो यो 7 जना मध्ये 3 जना जसले नकाब लगाएका थिए दिपेन्द्रको भन्ने छ, तिनीहरू त बाँचिरहेका छन्। तिनीहरूसँग मलाई भेट गराइदिने हो भने भनौँ न, नेपाल सरकारले आयोग गठन गरिदिने हो भने यदि दरबारकै मान्छेले गरे त पनि दण्डको भागीदार हुनुपर्छ। यदि ऊ निर्दोष छ भने उसलाई धेरै आरोप लगाउनु पनि हुँदैन। दुईटै कुरामा भन्छ फेरि। त्यसै गरी दुधको दुध पानीको पानी हाम्रो नेपाली नागरिकलाई चाहिएको छ। यदि त्यो परिवारले गरेको हो भने त यो ज्ञानेन्द्रलाई राजा बनाउने कुराको जुन हल्ला चलिरहेको छ यो त फेरि वीरेन्द्रप्रति पाप हुन्छ। फेरि हेर्नुहोस्, तर तपाईँले जहाँ आशंका गर्नुभयो, जो मान्छेहरूले आशंका गर्छन्, धेरै मान्छेले आशंका गरे, कतिपयले त त्यति बेला टेलिभिजनै फुटालेर फाले दरबार हत्याकाण्ड हुँदा त्यसपछि राजा भुरा भनेर पनि भने मान्छेहरू, त्यहाँसम्मको पनि आक्रोश मान्छेहरूमा थियो। तर कतिपय विश्लेषकहरू, तपाईँले चिनेकै मान्छेहरू मसँगको कुरामा के भन्नुहुन्छ भने यदि
राजा ज्ञानेन्द्रै संलग्न थिए भने कोहीले हिम्मत गर्छ नेपालमा बस्ने भागेर विदेश गइहाल्थे नि। किन शङ्का गर्ने मान्छेहरूले राजा ज्ञानेन्द्रलाई? आफ्नो दाजुको हत्या गरिसकेपछि अथवा त्यत्रो विध्वंस गरिसकेपछि कोही नेपालमा बसेर राजा भएर बस्न सक्छ भन्नु? त्यही भन्दैछु, प्लान सक्सेस भएपछि नसक्सेस भएको त टिकट काटेर हिँड्न आँटिसक्यो भने प्लेन एयरपोर्टमा बसिरहेको थियो। मैले भनेकै हो त। त्यसो भए हिम्मत छ भने एउटा आयोग गठन गरेर राजा पक्राउ गराउन किन गर्न सक्दैनौ ज्ञानेन्द्रलाई भनेर च्यालेन्ज दिन्छन् क्या मान्छेहरू। त्यही होइन, त्यही भनेको मैले भनेको राजा ज्ञानेन्द्रले पनि आफूले आयोग गठन त गरिदिएकै हो त्यतिखेर। अनि तर आयोग गठन गर्नेहरू उनी शक्तिमा थियो भनेर गरेपछि राजामाथि विरोध लगाउँछन्। अहिले पनि अहिलेको सरकारका जो मान्छेहरू छन् उनीहरूले आयोग अहिले केपी ओलीजीलाई र विद्यादेवी भण्डारीलाई म के भन्छन्, तपाईँहरू आयोग गठन गर्नुहोस्। किनभने तपाईँलाई थाहा छ अहिलेको नेपाल आर्मी र केपी ओलीजी र विद्यादेवी भण्डारीको केमिस्ट्री मिलेको छ। तपाईँलाई एउटा नयाँ कुरा अर्को म सुनाउँ, हेर्नुहोस् है। केपी ओली र विद्यादेवी भण्डारीको केमिस्ट्री किन मिलेको छ भन्ने आर्मीसँग भन्ने कुरा आयो। अहिले उनीहरू किन शक्तिमा छन् भन्ने कुरा नै आर्मीले सहयोग गरिरहेको छ भन्ने कुरा मुख्य कुरा हो। आर्मीलाई आपत पर्दाखेरि उनीहरूले सहयोग गरेको थियो भन्ने कुरामा जतिखेर तपाईँले हेर्नुहुन्छ नेपालमा नेपाली सेनालाई कमजोर बनाएर ध्वस्त बनाइदिए भने यसलाई सिक्किमीकरण भुटानीकरण गर्न सकिन्छ भन्ने सोच बोकेको भारतले 10 वर्षे जनयुद्धमा माओवादीलाई ज्वाइँ जस्तो पाल्यो र कटवाल जसलाई धर्मपुत्र जस्तै पालेको थियो राजा महेन्द्रले, रुकमान कटवालको पदावधि बाँकी रहँदै तत्कालीन प्रधानमन्त्री प्रचण्डले गएर भारतको इसारामा तपाईँ छिटो राजीनामा दिनुभयो भने तपाईँलाई अर्को ठाउँमा कतै पठाउँला, राजीनामा दिएर सहयोग गर्नुहोस्, आखिर 2-3 महिना पछि तपाईँ टाइम जान्छ भन्नु र उनले राजीनामा नदिनु र त्यतिखेर तपाईँले राष्ट्रपतिले सहयोग गरेकोले उनको बाँच्नु र उनी पछि अर्को दललाई ल्याउन खोजेको थिए। त्यतिखेर प्रचण्डलाई सहयोग नदिनको लागि, सेनालाई सहयोग दिनको लागि एमालेका मान्छेहरूलाई ओलीले विद्यादेवी भण्डारीले भनेर त्यहाँ राजीनामा दिन लगाउनु, प्रधानमन्त्रीको राजीनामा दिए। ऊ एक्लो पर्यो अनि त्यो झोकमा उसले राजीनामा दिएर गयो, प्रधानमन्त्रीको राजीनामा दिए। त्यस पछाडि 2 ठाउँमा हारिसकेका मान्छे माधव कुमार नेपाललाई ल्याएर कसले राख्यो? प्रचण्डले राखे। त्यही प्रचण्डले ल्याएर राखे। अनि प्रचण्ड त्यही क्याबिनेट एउटा बैठक बसेर तपाईँलाई भन्छु माधव कुमार नेपाललाई गएर सोध्नुहोस् अथवा राष्ट्रपतिजीलाई हिम्मत छ भने गएर सोध्नुहोस् अथवा त्यतिखेरको तत्कालीन सेनापतिहरूलाई सोध्नुहोस् के भएको थियो घटना भनेदेखि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि रक्षा मन्त्रीमा अहिलेको विद्या भण्डारी हुनुहुन्थ्यो। उहाँले माधव कुमार नेपाल प्रधानमन्त्री क्याबिनेट बैठक भइरहेको बेलामा त्यहाँ एउटा के निर्णय भयो भनेदेखि नेपालका केही सेनाका सेनापतिभन्दा तलको पदका त्यही टप सेनाहरू माथिल्लो लेभलका सेनाहरू 4 जना विदेशबाट कतैबाट आउँदैछन्, कुनै उसबाट कार्यक्रमबाट फर्केर आउँदैछन्। तिनीहरू माओवादीका ठुल्ठुलो मान्छेहरूलाई मार्ने, माओवादीहरूलाई मार्ने उसमा उनीहरूलाई कारबाही गर्नुपर्ने छ, तिनीहरूलाई पक्रिनु भनेर प्रधानमन्त्रीले गृह मन्त्रालयलाई आदेश दिए। त्यतिखेर त्यो प्लेनमा झर्दै त्यो इमिग्रेसनमा आउनुभन्दा अगाडि नै उनीहरू झ्याप्पै पक्रेर ल्याएर थुन्ने, सेनालाई थुन्ने, बहालवाला सेनालाई थुन्ने भनेर उसले प्रधानमन्त्रीले आदेश दिए। रक्षा मन्त्री सुनिरहेको थिए, रक्षा मन्त्री त्यहाँ केही बोल्नु भएन। तर उहाँ फुत्त त्यहाँ सकिने बित्तिकै प्लेन त झरिसकेको थिएन। उहाँ हतपत्त उहाँले प्रधान सेनापतिलाई बोलाउनु भयो र भन्नुभयो प्रधानमन्त्रीले यो भनेको छ, तपाईँहरू त मान्छेले पक्रिन्छन्, त्यो पक्रिसकेपछि त्यो ठुलो यहाँ घटना हुँदैछ, आर्मीमाथि तहस नहस गर्न खोजेको यो प्रचण्डसँग लागेका छन्, तपाईँले के जसरी हुन्छ त्यो 4 जनालाई पुलिसले नपक्रिने गरी यसो गरेर ल्याउनु पर्यो, तपाईँको जिम्मा भयो, योभन्दा बढी म गर्न सक्दिनँ अब भन्नु उहाँले। कसले? अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीले कस्तो राम्रो काम गर्नुभयो। अनि त्यतिखेरको प्रधान सेनापतिले भैरवगढको मान्छेहरूलाई पठाएर झ्यापझिप त्यहाँ सेना पठाएर बल अब के गर्नु पर्यो एकछिन त गइसकेपछि त्यो प्लेनमा झर्ने बित्तिकै यो नाउँ त लिस्टले यो नगरे को हुनुहुन्छ भने किन त सेना सबै चिन्दैन फेरि त्यहाँ हेर्नुहोस् सिभिलमा छन्। अनि यो नगरे को हुन्छन् 3 जनाले त म पासपोर्ट देखाउनु भन्दै उनीहरूलाई गाडीमा ट्याक हाल्दै गरे। एउटाले चाहिँ अलिकति ठुलो पदको मान्छे त चाहिँ को होस् भनेर सोध्यो नि उसले, आर्मी त मान्छे हो त को होस् भन्ने बित्तिकै उसले के गर्यो भने आफ्नो कार्ड निकालेर देखाइदिए। अनि यो पनि आर्मी रहेछ भनेपछि केही न केही होला भनेर अब त्यहाँ कुरा गर्नु पुऱ्याएन। अनि उसले पनि आफ्नो पासपोर्ट देखाए, इमिग्रेसन नछिरिकन उनीहरू 4 जना गाडीमा हालेर लिएर गयो। 1 महिना हेडक्वार्टरमा राख्यो, बाहिर निकाल्ने फेरि नेपाल पुलिसले पक्रिन्छ नेपाल अनि प्रधानमन्त्रीको पावरलाई पनि त्यही प्रधान सेनापतिले ड्यासिङ दिएर रोके। त्यो डिजाइन प्रचण्ड एन्ड कम्पनी र माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाइदिएको फलको रूपमा उपहारको रूपमा प्रचण्डलाई के चाहिएको थियो भने जसरी पनि यो सेनालाई ध्वस्त बनाउनु थियो।
त्यही भएर त्यो दुईटाको अहिले पनि केमिस्ट्री मिलिरहेको छ प्रचण्ड अनि माधवको। तर त्यति बेला प्रधानमन्त्री बनेका माधव नेपाललाई त सधैँभरि प्रचण्डले 20 वृक्ष भनिरहे, माधव नेपाललाई प्रधानमन्त्री बनाउनलाई होइन संवैधानिक समितिको सभापति बनाउन ल्याइएको थियो। त्यो बेला त उनीहरूको कुकुर बिरालो जस्तो झगडै थियो नि फेरि। त्यो त त्यही सेनालाई पक्रिने कुरामा कसरी थाहा पाएर कसरी लग्यो त भन्ने भयो नि त। मैले गरेको काम यति पनि गर्दैन भन्ने भएन। त्यो त के थाहा भयो, राष्ट्रपतिले भनेको भने त्यसले प्रचण्डलाई के थाहा हुन्छ? राष्ट्रपतिले भने अथवा के अरे रक्षा मन्त्रीले कुरा घुस्का यसो गरेर थाहा छैन, उसले त मलाई चाहिँ ठिक्क पारेछ उतातिर गरेर उसले बचाएछ भन्ने भयो नि त। भने उसको जुन मकसद थियो अथवा भारतको मकसदमा जुन गोटीमा उनीहरू हिँडेर थियो अथवा नेपालको सेनालाई खत्तम बनाउने, आफ्नो जन्म जुन छ नि जनसेनाहरू त्यो लडाकुहरू त्यस मार्फतबाट यहाँनिर पुरा सिजिपिङको नीति ल्याउने भने साम्यवाद ल्याउने जुन कल्पनामा हिँडिरहेको थियो नेपाली सेना नै बाधक हो भनेर त्यो ठुलो दुर्घटनाबाट राष्ट्रपतिज्यूले बचाउनु भएको छ। राष्ट्रपतिज्यूलाई सलाम गर्नुपर्छ त्यतिखेर हामीले। अब नि डाक्टर साहब, जसरी मदन भण्डारीको बारेमा हामीले कुरा गर्दा अमर लामा हत्याकाण्डमा माओवादी जोडिया थियो, त्यसै गरी दरबार हत्याकाण्डमा पनि त्यो बेला तपाईँ कान्तिपुरमै काम गर्नुहुन्थ्यो, बाबुराम भट्टराईको एउटा लेख आउँदा त्यति बेलाका सम्पादक युवराज घिमिरे पक्राउनै पर्नु भएको थियो, साउजीलाई पनि पक्रेको थियो त्यति बेला। सँगै एउटा पुस्तकमा के भेटायो भने त्यो बेला जुन सेनाहरू प्रत्यक्ष रूपमा दरबार हत्याकाण्ड देखिरहेको थिए ती सेनाहरूलाई पछि यस्तो ठाउँमा सरुवा गरियो जुन जुन ठाउँमा माओवादीले आक्रमण गरेर सेनाहरू मार्यो, दरबार हत्याकाण्ड देख्ने सेनालाई त्यसरी मारेको छ माओवादीले भनेर एउटा किताबमा भेटाएको छु है मैले। जो सेनाले दरबार हत्याकाण्ड देखेका छन् र ती सेनाले त्यो कुरा बाहिर ल्याउँछन् भनेर तिनीहरूलाई यस्तो यस्तो ठाउँमा सरुवा गरियो कि जहाँ जहाँ माओवादीले आक्रमण गरोस्। त्यो 2058 साल मङ्सिर 7 कि 8 गते माओवादीको पहिलो आक्रमण छ नेपाली सेनामाथि दाङमा। त्योभन्दा अगाडि नेपाली सेना छुवा थिएन माओवादी। त्यसपछि भएका आक्रमणमा जति नेपाली सेना मरे ती दरबार हत्याकाण्डमा देखेका सेनाहरू त्यसरी सरुवा गरेर त्यो पनि मिलाइएको थियो भनेर लेखिया छ है एउटा किताबमा। यो कतिको साँचो कुरा हो? होइन, त्यो के छ नि, त्यो सेटिङ नमिलाइकन माओवादी यति चकचक गर्न सक्दैन। हेर्नुहोस्, सेटिङ उसले भन्छ नि सेटिङ भारतको सेटिङ थियो, सेनाको पनि एउटा ग्रुपको सेटिङ थियो। त्यसले गर्दाखेरि यिनीहरू के भन्छ भनेदेखि कुनै ग्रुप थियो त्यहाँ पनि लबी सिस्टम थियो। तपाईँ यो लबी सिस्टममा तपाईँले उसलाई सोध्नु भने प्रेमसिंह बस्नेतसँग कुरा गर्नुभयो भने उहाँ पनि कति पीडामा पर्नुभएको छ भन्ने कुरा थाहा हुन्छ है। अनि त्यसले गर्दा तपाईँले के देखिन्छ भनेदेखि यो सेटिङ अथवा तपाईँले त्यो जसले त थाहा पाएको थियो त्यसलाई अलि उता पठाइदिएर उनीहरूलाई अलि हेड कमान्डसँग राखिदिएर बाहिर मान्छेसँग सम्पर्क गर्न नदिएर अथवा प्रमाणहरू नष्ट गरेर सकभर उनीहरूलाई मार्न खोजेर थुनिदिन खोजेर अनेक गरेर त्यो मार्न खोज्यो। सुरुमा ती मार्न खोजेको, ती मार्न खोज्दा पनि कोही सुतेर कोही लुकेर बाँचेको हुन्छ नि त। त्यो सुतेर लुकेर बाँच्नेहरूलाई पनि अब कुनै प्लान गरेर गर्नु पऱ्यो। जसरी त्यो एउटा रारातालमा गएर के अरे हेलिकप्टर झारियो होइन। अब त्यस्तै गरेर अनेक प्लान त हुन्छ। अब यो सबै प्लान कथा बनाउने कुरा के हुन्छ भनेदेखि यो कथा, त्यही भएर म भन्छु यो सबै कथामा ज्ञानेन्द्रको बुद्धिले मात्रै बन्ने कथा होइन। यो कथामा इन्टरनेट त्यही भएर हाम्रो गिरिजा प्रसाद कोइरालाले ग्रान्ड डिजाइन भन्नुभयो र उहाँले यो माओवादी पनि काहीँ न काहीँ जोडिएको छ। माओवादी त तपाईँले जसरी उनले त्यो लेखे त्यस पछाडि त उनी माओवादी जोडे। माओवादी पनि दुईवटा लबी थियो हेर्नु, फेरि दुईवटा लबी थियो माओवादीभित्र। त्यो प्रचण्डको लबीले उसलाई सहयोग गरेको हुनसक्छ, बाबुराम भट्टराईको लबीले चाहिँ होइन। फेरि तर तपाईँले मैले एउटा के भन्ने गरेको छु भने हिजो प्रचण्डले के अरे बाबुराम भट्टराईले लेखे कान्तिपुरमा दरबार हत्याकाण्ड भन्न अगाडि लेखे। आज अथवा भर्खर हिन्दुस्तान टाइममा फेरि त्यही बाबुराम भट्टराईले लेखे अब कुनै हत्याकाण्ड यहाँ हुँदैछ होला, त्यसो भए कुनै हत्याकाण्ड हुन पछि लेखे, कुनै हत्याकाण्ड हुनुभन्दा अगाडि लेखे भनेपछि यो त नेपाल त उनको लेख जुन आएको छ अहिले त्यसले गर्दा नेपालमा एउटा ठुलो कुनै घटना हुँदैछ हो र। सत्ता परिवर्तनको लागि केही हुँदैछ होइन, यो ग्यारेन्टी छ हुँदैछ। किनभने यत्रो माहौल भइरहेको छ, यत्रो बेलामा केपी ओलीले जे भने त्यही गरेर भइरहेको छ, मिलिरहेको छ, सेना टुलु बसेर हेरिरहेको छ। यो सबै के भएछ त भन्दाखेरि के डिजाइन छ? सेनालाई कतिखेर पात्र किनकि हामी के नाटक खेल्थ्यौँ कि गाउँमा पहिले। अनि नाटक खेल्दाखेरि आफ्नो रोल आउनुभन्दा अगाडि पर्दा पछाडि बसिरहेको हुन्थ्यो क्या। अनि के पढ्नुपर्छ के भन्नुपर्छ रडिरहेको हुन्थ्यो होइन। अनि जब त्यो अर्को हाम्रो रोल आयो नि त अनि जाऊ भन्थ्यो डाइरेक्टरले कुदेर गयो त्यहाँ नाटक अनि आफ्नो रोल भन्न थाल्यो। अब त्यसै गरी त्यो डाइरेक्टर जुन विदेशी डाइरेक्टर छ त्यसले सेनालाई कतिखेर कहाँनिर उसले आफ्नो रोल प्ले गर्न भन्छ त्यो रटेर बसिरहेको सेना पनि। अब हजुर अन्तिमतिर छु डाक्टर साहब, दरबारमा राजा वीरेन्द्रको वंश विनाश भयो, जति मर्यो हत्याकाण्ड भयो। एउटा अचम्मको कुरा के भने म प्रत्यक्षदर्शी नै छु। त्यो जति बेला वीरेन्द्र राजाको परिवारको चाहिँ छाउनीदेखि पशुपतिनाथसम्म
त्यो शवयात्रा गरियो। त्यो बेला म पनि त्यो हेर्न पुगेको थिएँ डाक्टर साहब, श्रद्धाले भित्रदेखि। राजा वीरेन्द्रप्रति मेरो निकै श्रद्धा थियो र त्यो श्रद्धा मैले त्यहाँ पुगेर पाटनबाट हिँडेर म त्यहाँ पुगेको छु डाक्टर साहब। त्यति बेला गाडी चल्दैन थियो, सबै बन्द भयो अचानक। त्यो भइसकेपछि तपाईँले के लाग्छ, गिरिजाप्रसाद कोइराला त्यो शवयात्रामा सहभागी हुँदा गिरिजाप्रसाद कोइरालामाथि ढुङ्गा प्रहार भयो, मार्नेसम्मकै त्यहाँ त्यो घटना घट्यो, गिरिजाप्रसाद अर्को बाटोबाट गए, त्यो के थियो, के थियो त्यहाँनिर त्यस्तो? होइन, त्यो यता किन कर्फ्यू लगाएर गरेको थियो नि त। होइन, वीरेन्द्रको बेला त कर्फ्यू लागेको थिएन, दिपेन्द्रकोमा कर्फ्यू लागेर गयो। अब त्यो के थियो भने उनलाई एउटा प्रधानमन्त्री भइसकेको मान्छेले दरबार संवैधानिक राज संस्था छ नि त। तर त्यहाँनिर अरू कुराहरू पनि जोडिया छ। गिरिजालाई पनि मार्ने तरिकाले त्यहाँनिर अरू कुनै खेल घटनाहरू भएको थियो भनेर किताबहरूमा लेखिन्छ। होइन, त्यो त उसलाई त्यहाँ मार्ने तरिका त त्यही 4 घन्टा रोकेर राख्दैखेरि हो। त्यस पछाडि त उनलाई मार्ने कुरा आउँदैन थियो होइन। तर त्यस पछाडि उनलाई त जसले त ढुङ्गामुढा गर्न खोज्यो, यो दोष जुन छ नि, जसरी यो दोष दिपेन्द्रले लगायो नि, त्यसै गरी यो दोष उसलाई पनि गिरिजाप्रसाद कोइराला लागोस् भन्ने। गिरिजाप्रसाद कोइरालालाई दरबार हत्याकाण्डको बारेमा, बरु गिरिजाप्रसाद कोइरालालाई मदन भण्डारी हत्याकाण्डको बारेमा पहिले जानकारी थियो भन्ने प्रमाणहरू मैले फेला पारेको छु। म त डाक्टर साहब, तर दरबार हत्याकाण्ड हुन्छ, दरबार हत्याकाण्ड हुन्छ, त्यो दुईटै पटक संयोगले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री छन्। होइन, त्यो त तिनकै बेलामा किन हुन्छ? धेरै पटक प्रधानमन्त्री भएको मान्छे, जनमतले जनसङ्गठनले उनलाई बनाइदियो, त्यसले गर्दाखेरि त उनकै पालामा भयो भन्दा पनि उनलाई कुनै कुरा उनलाई थाहा छ, कुनै कुरा थाहा छैन। त्यसले गर्दाखेरि यो प्रधानमन्त्री बन्नु र हत्या हुनु संयोग मिलेको होइन। यो चाहिँ के जनमतले सङ्गठन राम्रो गरे, काङ्ग्रेसको त्यतिखेर राम्रो सङ्गठन थियो, जसले गर्दा उनलाई नेतृत्वमा ल्याए, उनी प्रधानमन्त्री भए। तर एउटा कुरा के छ भनेदेखि उनी धेरै पटक कसरी प्रधानमन्त्री भयो र बिपी कोइराला त्यस्तो विद्वान मान्छे किन थोरै समय प्रधानमन्त्री भयो भन्ने कुरा चाहिँ तर्क दिन सकिन्छ। किनभने बिपी कोइरालाले भारतसँग आँखा जुदाउन थाले, जसले गर्दा उनको अवधि छोटो भयो। गिरिजाप्रसाद कोइरालाले भारतसँग तुम सडम गरे, त्यसको उनको अवधि लामो भयो। तर नि डाक्टर साहब, त्यसरी वीरेन्द्रको वंश विनाश भयो, त्यस्तो मान्छेहरू मरे, सारा देश रोएको थियो त्यति बेला। अहिले त्यो 19 गते आउँदा फेरि मैले पनि देखेर केस काटेको थिएँ, हेर्नुहोस् है, मैले पनि काटेको थिएँ डाक्टर साहब। त्यस्तो बेलामा पनि यो देश रोएको छ। आज पनि त्यो 19 गते आउँदा देश रुन्छ। त्यस्तो वीरेन्द्रको वंश विनाश हुँदा देश विदेशबाट अन्तिम श्रद्धाञ्जली दिन मान्छेहरू त आउँथे होला नि। तर हठात रूपमा हस्पिटलबाट सिधै चाहिँ पशुपतिको आर्यघाट लगेर अन्त्येष्टि गरियो। किन त्यो चाहिँ त्यो अवसर पनि दिलाइएन डाक्टर साहब? अन्तिम श्रद्धाञ्जलीको लागि त देश विदेशबाट पाहुनाहरू आएर राजा वीरेन्द्रको परिवारलाई अन्तिम श्रद्धाञ्जली इलिगल रूपमा गरेको हत्याहरूको न पोस्टमार्टम गरिन्छ, छिटो सल्टाउँछ क्या। छिटो सल्टायो भने त्यो के हुन्छ भने त्यसलाई जति दिन लास राख, नयाँ नयाँ मुद्दा उठ्छ, नयाँ नयाँ कुरा उठ्छ, नयाँ नयाँ स्टोरी आउँछ। अनि त्यसलाई त छिटो सल्टाएर आफ्नो अर्को काम गर्न मान्छे कता सल्टिनु पर्छ, अनि त्यसलाई त्यो कथा राखिरहेको हुन्छ। जति छिटो चाँडो यसलाई सल्टाउनुपर्छ भन्ने गएको। अब तपाईँले त्यसो हेर्नुहुन्छ भने त मरेको मान्छेलाई राजा बनाएर नाटक त गर्न मिल्यो होइन? अब तपाईँले के त्यसो भए धेरै मान्छेहरूले भन्छन्, धेरै विश्लेषकहरूले भन्छन् मदन भण्डारीको हत्याकाण्ड र वीरेन्द्रको हत्याकाण्डको नेक्सस छ। तपाईँलाई लाग्छ? छ। यसमा किन छ? एउटै शक्ति हो। शक्ति त एउटै हो, किनभने नेपालमा चलखेल गर्ने भनेको अमेरिका हो। दुईटै हत्यामा अमेरिकाको हात चाहिँ 100% छ। अमेरिकासँग सहयोग नलिकन यहाँ कसैले केही गर्न सक्दैन। भारत पनि छ, तर भारत कुनैमा छ, भारत कुनैमा छैन। फेरि सबै एउटा कुरा हो, यो दुईटैमा छ भन्छन् नि। त्यही त मान्छे दुईटाको केमिस्ट्री काङ्ग्रेस आयो हुँदासम्म मिल्थ्यो भन्थे। तर कति जानकारी, सबै जानकारी भारतलाई दियो। भारतको सेना आएर प्रयोग भएको छैन नि यसमा त। यहाँ कुन सेना प्रयोग भएको छ भनेदेखि यो अमेरिकन सेना प्रयोग भएको देखिन्छ। तर भारत र चीन त बोल्नु पर्ने नि त्यति बेला, खोइ त। चीनले पनि दरबारमा ठुलो षड्यन्त्र भइरहेको छ भन्ने जानकारी वीरेन्द्रलाई गराएको थियो। हेर्नुहोस् है, दरबारमा केही भइरहेको छ भनेर कूटनीतिक रूपमा चीनले भारतलाई वीरेन्द्रलाई गराएको थियो। त्यही हो वीरेन्द्रले जुन कुरा हुन्छ नि, वीरेन्द्रले पनि के गर्यो भने आन्तरिक जुन व्यवस्थापन गर्ने हो नि सुरक्षाको, त्यो हामी त कतिपल्ट सुरक्षाको लागि आन्तरिक व्यवस्थापन धेरै गरेर बसिरहेको हुन्छौँ। के भनिन्छ भने कुनै घर छ भनेदेखि त्यसको वरपर रुख ठुलो नलगाउनु, माथि त्यो चढेर माथि त्यहाँ आउँछ, यस्तो हुन्छ नि, के कुरा गर्छ नि मान्छे। म गाउँतिर हुँदाखेरि त्यो पत्रकारिताको दृष्टिकोणमा आफूले क्राइम रिपोर्टिङ गर्नु पऱ्यो भनेदेखि त्यो कसरी हिँड्ने, कसरी बोल्ने, के कुरालाई कहिले गर्ने, कहिले काहीँ के हुन्छ, एउटा कुरा ठुलो इम्पोर्टेन्ट कुरा भनिदिरहेको हुन्छ। अनि मान्छे धेरै आकर्षित भएर अब गोली नै हान्न आउँछ भने पहिले बाँचेपछि नै रिपोर्टिङ गर्नु। मैले मदन भण्डारीको रिसर्च गर्नुपर्दा अथवा दरबार हत्याकाण्ड खोज्दाखेरि पहिले आफू बाँच्नु पऱ्यो नि त।
अनि आफू बाँच्दाखेरि के हुन्छ भने मसँग धेरै सूचनाहरू छ, त्यसमध्ये सूचनालाई वर्गीकरण गरेर राखेको हुन्छु। तपाईँसँग एउटा वर्गीकरण गरेर मैले हत्या हो भनेर दिएँ मदन भण्डारीको, हेर्नुहोस्। अनि त फेरि अर्कै खण्डन गर्ने तरिका खण्डन भयो नि। त्यो त मैले त्यो सूचना अरू सूचना प्राप्त भएको थियो भनेदेखि त्यो जो आक्रोशित भएको छ ऊ ममाथि आइलाग्न अथवा आक्रमण गर्न आउनको लागि तत्काल मेरो सबै फाइन्डिङ नहुन्जेसम्म त तपाईँ त मैले किन कतिपय कुरामा के रिसर्चमा के हुन्छ अन्तिममा मात्रै बोल्नुपर्छ। हतियार प्रयोग गर्नुभयो हो, मैले एउटा हतियार प्रयोग के भने यो पनि हुनसक्छ है भनेपछि यसले चाहिँ दुइटै कुरा गर्दो यसलाई यो पनि तर्क दिइरहेको छ, यो पनि दिएको छ अनि यसले सत्य बोल्दैछ भन्ने एउटा प्रमाणित भयो। नत्र त यो एक्कासी यसले त हाम्रो सबै प्रमाण थाहा पाएछ, अब यसलाई त नसुकाइ हुँदैन भनेर गोली हान्न आयो भने के तपाईँहरूले फेरि त्यही न्युज मात्रै लेख्ने हो होइन भन्नु त त्यो दिन नआउँछ होइन, तपाईँले त न्युज मात्रै लेख्ने हो। अब त्यसले गर्दा मैले के भनेको भनेदेखि हो मैले त्यो कुरा तपाईँलाई भनेको त्यो किन त्यो क्राइम रिपोर्टिङ लेख्ने मान्छेहरूले धेरै कुरा होस पुऱ्याएर कुन कुरालाई कतिखेर फुत्काउने कुन कुरालाई कतिखेर राख्ने भन्ने गर्नुपर्छ। यो रणनीति अन्तर्गत नचले भने त मान्छे त नेपाल हो बाबा होइन, सत्य पनि बोल्नुपर्ने छ, पत्ता पनि लाउनु पर्ने। तर अब एउटा कुरा तपाईँ थाहा छ के गरिदिएको थियो भने राजाले कु गरेपछि नेपालमा हिमाल पत्रिकाले दरबारले के गर्यो भनेदेखि सबै सेन्सर गर्थ्यो पत्रिका। अनि यो हटा आर्मी आएर यो हटा भन्थ्यो नि, जुन जुन ठाउँ हटा भने त्यहाँ डड राखिदिन्थ्यो क्या। अनि पाठकले आफै बुझ्नु पऱ्यो यहाँ यो हटाएछ भनेर। श्रीलङ्कामा के गर्दै गर्दै हेर्नु नयाँ पत्रकारहरूको के अरे मिठो छ। अनि यो गर्नु हुँदैन भने यो गरेको छ भनेर गर्नु हुँदैन। अब राजाले यो गर्यो अथवा प्रधानमन्त्रीले यो गरे भने त कारबाही गर्छ। अनि प्रधानमन्त्रीले यो गरेको होइन भनेर लेख्थ्यो अरे क्या, गरेको त गरेको हुन्थ्यो अरे। अनि सबै यो गरेको होइन भने लेख्थ्यो अरे। अब मुद्दा त लाग्ने भएन नि त्यो डाक्टर साहबको त्यो अन्तर्वार्ता पनि त्यसरी बुझ्नुपर्ने भयो। अब हामीले बुझ्दाखेरि के गर्नु पर्यो भने होइन अब मैले त तर त्यसलाई म जब सबै कुरा रिसर्च गर्छु अथवा रिसर्च गर्ने कतिवटा मैले फन्डिङ पाएर साँच्चीकै मलाई रिसर्च गर्ने सरकारले पत्यायो भने आम पब्लिकहरूले पत्यायो भने म त्यसको दुधको दुध मैले यति जुन तपाईँलाई धेरै कुराहरू मैले बताएँ, अहिले यति कुराहरू बताइरहेको छु। यो कुरा मैले रिसर्च नगरिकन त फेला पारिनँ नि त, केही कुरा खोजिरहेको छ त पनि फेला पारेँ। तर यो आफ्नो म व्यक्तिगत परिश्रमले खोजिरहेको छु। अब डाक्टर साहब हजुर तपाईँले व्यक्तिगत परिश्रमले खोज्नु भएको छ, अन्तिममा हामी बिट मारौँ। 20 वर्ष भएछ, मदन भण्डारीको 27 वर्षसम्म पनि हामी कुरा गरिरहेको थियौँ। राजा वीरेन्द्रको वंश विनाश भएको 20 वर्ष भयो। तपाईँले जुन व्यक्तिगत परिश्रमबाट प्रयास गरिराख्नु भएको छ त्यो स्थिति हेर्दा र त्यो तपाईँको रिसर्चको जुन तपाईँले फेला पारेका प्रमाणहरू हेर्दाखेरि लाग्छ तपाईँले वीरेन्द्रको वंश विनाशको योजनाकार त्यसमा संलग्न व्यक्ति पत्ता लाग्नेछ र कठघरामा आउनेछ भन्ने तपाईँले कुनै त्यस्तो केही भेट्नु भएको छ? हो, नेपाल सरकारले अथवा नेपालको सत्ताले मलाई यो तपाईँ खोज्नुहोस् भनेर आधिकारिक रूपमा भन्यो भने म खोज्न सक्छु। अर्को कुरा म काठमाडौँ आएको 4-5 वर्ष भएको छ। 4-5 वर्ष भने अगाडि त मैले खोजेँ जे अर्काले भन्थ्यो त्यही पढेर बस्थेँ। अब मैले के थाहा पाएँ भने यो त सबै गलत रहेछ। अब नयाँ कुराको खोजी गर्नुपर्छ, सत्य कुराको खोजी गर्नुपर्छ म लागेको छु। त्यसैले गर्दा तपाईँले 27 वर्ष 20 वर्ष जुन भनिरहनु भयो म 3-4 वर्षदेखि खोजिरहेको अवस्था हो। अब त्यसै तपाईँहरू जस्तै साथीहरूले यस्तो कुराहरूलाई बाहिर निकालिरहनु भएपछि अझ थप खोज्ने होइन, अनुसन्धान गर्ने र पत्रकारिताको टुल्सहरू प्रयोग गरेर नजिक पुगेर जे मैले सत्य खोज्नुपर्ने छ। अहिले मसँग तथ्यहरू छ, तथ्यहरू भनेको सबै सत्य र तथ्यमा फरक हुन्छ। मसँग यी सबै कुरा अहिले तथ्य हुन्, तर त्यो तथ्यको बुई चढेर म सत्यमा पुग्ने प्रयास गर्दैछु। तर त्यो सत्यमा पुग्नको लागि मलाई आम पब्लिकले सहयोग गर्नु पर्यो। र म के भन्छु भने धेरै लाग्दैन मलाई 5-6 महिनाभित्रमा म, किन यो लकडाउनले गर्दा म कतिपय ठाउँमा डकुमेन्ट दिन्छु भन्ने ठाउँमा जान पाइरहेको छैन। अब नजान पाएकोले अलि अप्ठ्यारो परिरहेछ। यो कोरोनाको कहर सकिएपछि अलि वातावरण ठिक भयो भने मैले फिल्ड भिजिट पनि गर्नुपर्छ। हेर्नुहोस् कतिपय ठाउँमा फिल्डमा गएर खोज्नुपर्ने हुन्छ र ती जसमाथि आरोप लगाएको छ उनीहरूसँग कुरा गरेर उनीहरूसँग बडी ल्याङ्ग्वेज पनि लिनु पर्यो। म मेरो एउटा अर्को छ कि विषय तपाईँलाई भनिदिउँ। एकजना मान्छे जुन हुन्थ्यो नि, मैले तपाईँलाई बताइदिउँ, एकजना मान्छे लोकनाथ चन्द्र प्रधानमन्त्री हुँदाखेरि मलाई के भन्न आउनुभयो भनेदेखि गाउँमा लाहानमा, विजय बाबु मेरो साथी प्रधानमन्त्री भयो भनेर। उहाँ एउटा ठुलो किसानको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। मेरो साथी प्रधानमन्त्री भयो, एउटा शुभकामना दिने एउटा चिठी लेखिदेऊ त भन्नुभयो। लेख्नु अब म पत्रकार पनि लेख्ने पनि क्याम्पसमा पढाउनु भने उहाँले भन्नुभयो। म म्यारेज तास खेलेर बसिरहेको थिएँ। अनि मैले भने अङ्कल म लेखिदिउँला एकछिन पछाडि, तर तपाईँ गाउँमा नबस्नुहोस्, कुन बेला तपाईँलाई गएर सेनाले मारिदिन्छ, अनि तपाईँ सहरमा आएर बस्नुहोस् भने मैले होइन त्यतिखेर भने। अनि मैले लेखिदिएँ, विज्ञप्ति पनि आयो, न्युज पनि लेखिदिएँ। तर मैले भनेको 1 हप्ता नबित्दै सेनाले उहाँलाई घरमै गएर मारिदियो। किन उहाँ के हुनुहुन्थ्यो? नेता हुनुहुन्थ्यो किसानको, हेर्नु न। अब मैले भन्छु अनि त्यो तास खेल्ने साथीहरू सबैले मलाई के भन्यो भनेदेखि
होइन बाबा तैँले कसरी थाहा पाइस् अगाडि नै भने मलाई हेर्नुहोस् है कहिले काहीँ के भन्छ ब्रह्मले पनि काम गर्छ मलाई थाहा थिएन कसै मार्छ भने तर मैले के भने त्यत्तिकै जिस्किएर भने जस्तो भयो किन उहाँ त्यत्रो एउटा नेता हुनुहुन्छ अनि भरे कोही दुश्मनहरू होला नि के होला नि अहिले गाउँतिर धेरै दुश्मनी चल्छ मान्छेले एक्लै अर्कालाई मार्छ नि त यहाँ तपाईँलाई थाहा छ नि तपाईँलाई कतिपय ठाउँमा भारतको ल्याए काम नलाग्ने मान्छेहरूलाई माओवादी लगाएर मारेका छन् माओवादीलाई भनिदिएर कृष्णचरण श्रेष्ठलाई जुन मारे जनतान्त्रिकले थोरै जनतान्त्रिकले आफ्नो मनले निर्णय गरेर मारेको कसैको इसारामा कसैले कृष्णचरण श्रेष्ठलाई मराउनु पर्ने थियो अनि जनतान्त्रिकले त्यो निर्णय गरेर मार्दै हेर्दा के देख्यो जनतान्त्रिकले मारेको देख्यो मार्ने मान्छे त अर्कै हो होइन त्यस्तै गरेर के हो भनेदेखि त्यो मान्छेलाई पनि कुनै अर्को षड्यन्त्रले मारिदियो किन कुनै हुन्छ यस्तो त्यस्तै तपाईँ गाउँ नबस्नु मैले भनेको थिएँ घटना भयो अब मलाई उहाँको परिवारले सोध्नुहुन्छ विजय सर तपाईँले पहिल्यै थाहा पाउनु भएको थियो कि क्या हो यो भनिदिनुहोस् न भने अहिले पनि मलाई सोध्नुहुन्छ हेर्नुहोस् है तर मैले के गरेको थियो यसो आफैले विश्लेषण गरेर भनेको हो त्यसैले अहिले मैले तपाईँसँग जति कुरा गरिरहेको छु कतिपय कुरामा मैले विश्लेषण गर्दै जाँदा त्यो सत्यको नजिक पुगिरहेको हुन्छ जसले यो घटना गराएका छन् उनीहरू झसङ्ग भएको होलान् डायरीको जुन कुरा गरेँ यदि तपाईँले मदन भण्डारी कुरामा त्यतिखेर तपाईँले राष्ट्रपति झसङ्ग हुनु भएन होला त्यसै गरी अहिले मैले तपाईँले पारसको कुरा गरेको छु उत्तर गेटबाट निक्ल्यो भन्ने कुरा छ पारस कताबाट निक्ल्यो त पारस त पारससँग एकपल्ट पारससँग भेट गर्न पाएर मैले कुरा गर्नु उहाँको बडी ल्याङ्ग्वेजहरू आँखा जुदाएर कुरा गर्न पायो भने किन 70% जानकारी बडी ल्याङ्ग्वेजले दिन्छ अरे क्या मान्छेको अनि त्यो बडी ल्याङ्ग्वेज हेरेर हामी पत्ता लगाउन सक्छौँ त्यो चाहिँ मलाई एउटा आत्मविश्वास छ तर त्यो वातावरण क्रिएट त हुनु पऱ्यो नि त मैले घरमा बसेर लेख्ने त कविता मात्रै हो फेरि होइन आशा गरौँ डाक्टर साहबको अनुसन्धान रिसर्च त्यो ठाउँसम्म पुगोस् नेपाली जनताले 20 वर्षदेखिको व्यग्र प्रतीक्षाको फल थाहा पाउन सकुन् आजको कार्यक्रम पनि त्यस्तै गरी कोसेढुङ्गा साबित होस् भन्ने अपेक्षा राखेको छु समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद हस् त धन्यवाद